सर्वभौम वैफै एकमेति महाकाली सायुथुंग फुलकहामी एउटै माला नेपाली सर्वभौम वैफै एकमेति महाकाली प्रकृति का कोटि कोटि संपदा को आचल वीरहरु करत पारि स्वतंत्र आचल ज्ञान भूमि शांति भूमि तराई पहाड़ हिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। दोस्रो नगर सभा को पहिलो अधिवेशन को पहिलो बैठक प्रारम्भ भएको घोषणा गर्दछु। पहिलो बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई बैठकमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र यो 5 वर्ष कार्यकाल पूर्ण रूपले सफल रहोस् भन्ने कुराको शुभकामना व्यक्त गर्न चाहन्छु। नगरसभा सदस्यज्यूहरू, सर्वप्रथममा आजको बैठकको कार्यसूची पढ्न गइरहेको छु। भराइक महानगरपालिकाको नगरसभा सञ्चालन कार्यविधि 2074 दफा 7 उपदफा 1 बमोजिमको कार्यसूची यस प्रकार रहेको छ। हामीहरूले राष्ट्रिय धुनमा सहभागी भइसकेका छौँ, त्यसै गरी बैठक प्रारम्भ भएको घोषणा भइसकेको छ र 2079-80 नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र बैठक स्थगन तथा नगरसभाको दोस्रो बैठकको मिति घोषणा गर्ने कार्यसूची पेश गर्न चाहन्छु। कार्यसूची अनुसार अब म भराइक महानगरपालिकाको आगामी आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम नगरसभा समक्ष प्रस्तुत गर्न गइरहेको छु। यस क्षेत्रसँग सम्बन्धित सरकारवालाहरू तथा नगरवासीहरूको अमूल्य सुझावहरूको सहयोगमा तयार गरिएको भराइक महानगरपालिकाको आर्थिक वर्ष 2079-80 आर्थिक वार्षिक नीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। यस अवसरमा समाजको आमूल परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनासम्मको विभिन्न कालखण्डका राजनीतिक आन्दोलन, सङ्घर्ष र क्रान्तिहरूमा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। ती आन्दोलनहरूको अग्रपङ्क्तिमा रहेर नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। मुलुकको राजनीतिलाई सङ्घीय शासन प्रणाली सहितको लोकतान्त्रिक गणतन्त्रको यस स्वरूपमा ल्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने अग्रज एवं घाइते योद्धाहरू तथा बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नगर स्थापना कालदेखि नगर निर्माणको विभिन्न चरणमा नेतृत्व गर्नुहुने सबै अग्रज व्यक्तित्वहरूप्रति उच्च सम्मान व्यक्त गर्दै उहाँहरूले पुर्याउनु भएको योगदानको स्मरण गर्न चाहन्छु। नगरसभा सदस्यज्यूहरू, नेपालको संविधान बमोजिम शासन प्रणालीको नयाँ शासकीय संरचनाका रूपमा स्थानीय सरकारको स्थापनाको पहिलो कार्यकाल अवधिमा घोराई उपमहानगरपालिकाले विभिन्न नीतिगत कानुनी संरचनागत एवं व्यवस्थापकीय पक्षमा सुधार गरी कार्य सम्पादन गर्दै सेवा प्रवाह र विकास निर्माणका क्रियाकलापहरूलाई तीव्रताका साथ अगाडि बढाउन सफल भएको छ। यस बिचमा विगत 2 आर्थिक वर्षदेखि विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट हाम्रो उपमहानगरपालिका समेत अछुतो रहन सकेन। उक्त विषम परिस्थितिमा महामारी रोकथाम नियन्त्रण एवं उपचारका लागि स्रोत साधन, औषधि उपकरण, अक्सिजन, भेन्टिलेटर, जनशक्ति व्यवस्थापन तथा परिचालन, कोभिड विरुद्धको खोप आपूर्ति एवं व्यवस्थापन कार्यमा प्रत्यक्ष परोक्ष सहयोग गर्नुहुने सङ्घ सरकार, प्रदेश सरकार, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, निजी अस्पताल, राजनीतिक दल, नागरिक समाज, सञ्चार जगत, विभिन्न सङ्घ संस्था, स्वास्थ्यकर्मी लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नगरसभा सदस्यज्यूहरू, अब म यस सम्मानित सभा समक्ष चालु आर्थिक वर्षसम्म हासिल भएका मुख्य क्षेत्रगत उपलब्धिहरूको समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु।
स्थानीय तहको पहिलो कार्यकालको 5 वर्षीय अवधि पूरा हुँदै गर्दा जम्मा 86 वटा कानूनहरू निर्माण भई कार्यान्वयनमा रहेका छन् जसमध्ये चालू आर्थिक वर्षमा विभिन्न क्षेत्रगत ऐन 1 वटा कार्यविधि 4 वटा मापदण्ड 2 वटा र निर्देशिका 3 वटा गरी जम्मा 10 वटा कानूनहरू निर्माण भई जनअपेक्षा अनुरूपको विकास निर्माण एवं नागरिक मैत्री सेवा प्रवाहका माध्यमबाट सुशासनको प्रत्याभूत गराउन कानून निर्माणको यस उपलब्धिले विशेष टेवा पुगेको अनुभूति गरेको छु पहिलो स्थानीय तह निर्वाचन पश्चात हालसम्म मुख्य रूपमा जम्मा 193 वटा स्थानीय सडकहरूमा करिब 140 किलोमिटर सडक कालोपत्रे 187 किलोमिटर सडक ग्राभल तथा स्तर उन्नति 152 किलोमिटर नयाँ सडक निर्माण 40 किलोमिटर सडक नियमित मर्मत भएका छन् भने 67 वटा स्थानीय पुल कलवट निर्माण 2 वटा झोलङ्गे पुल निर्माणले सबै वडाहरूलाई सहज सडक सञ्जालले जोडी सामाजिक जीवनलाई सरल तुल्याएको छ यसले जनताको आर्थिक स्थितिमा सुधार भएको छ नगरवासीहरूलाई स्वच्छ खानेपानी उपलब्ध गराउने उद्देश्य अनुरूप थप 3402 घर परिवारलाई खानेपानी सुविधा उपलब्ध भएको छ यस अवधिमा 85 वटा कुवा निर्माण 40 वटा डिप बोरिङ निर्माण भई करिब 95% घर दुरीमा स्वच्छ खानेपानी सुविधाको पहुँच पुगेको कुरा यहाँहरू बीच राख्न चाहन्छु यसै बीचमा 19 वटा नयाँ पार्क निर्माण 1 वटा सेन्टरी ल्यान्डफिल साइटको निर्माण 59.91 किलोमिटर ढल निर्माण 28 किलोमिटर नदी नियन्त्रणको काम सम्पन्न भएको छ बहुपक्षीय विकासमा टेवा पुर्याउने उद्देश्यका साथ 43 वटा कृत्रिम जलाशय निर्माण 635 हेक्टर जमिन साना सिँचाइ कार्यक्रम मार्फत सिंचित भएको 5 वटा वैकल्पिक ऊर्जा उत्पादनको लागि सोलर जडान र 68 किलोमिटर विद्युत प्रसारण लाइन विस्तार गरिएको छ 5 वटा सौर्य ऊर्जा जडित प्लान्ट निर्माणले सिंचाइमा सुविधा भएको र कृषि उत्पादनमा वृद्धि लगायत पर्यावरण सन्तुलन पर्यटनको विकास भई नगरवासीहरूको आर्थिक तथा सामाजिक जीवन स्तर उन्नति भएको छ यस अवधिमा 13 वटा खेलकुद मैदान निर्माण 1 वटा हाट बजार व्यवस्थापन 1 वटा मुक्त कमलरी भवन निर्माण स्तनपान भवन निर्माण 15 वटा नयाँ विद्यालय भवन निर्माण 22 वटा विद्यालयमा नयाँ कक्षा कोठा थप निर्माण तथा मर्मत 23 वटा स्वास्थ्य संस्था भवन निर्माण 1 वटा योगा हल निर्माण 2 वटा कवर हल निर्माण 1 वटा ध्यान केन्द्र निर्माण 14 वटा यात्रु प्रतीक्षालय निर्माण र 33 वटा सामुदायिक भवन निर्माण भएका छन् त्यसै गरी 8 वटा सार्वजनिक शौचालय 1 वटा विवसना ध्यान केन्द्र 14 वटा मठ मन्दिर गुम्बा मदरसाहरूमा भौतिक निर्माण 14 वटा वडा कार्यालय भवन निर्माण र 7 वटा वडा कार्यालय भवन तथा कोठा मर्मत गरिएको हरको छाना विस्थापन कार्यक्रम अन्तर्गत हालसम्म 1400 घर धुरीमा टिनको छाना लगाइएको छ यस अवधिमा 33 किलोमिटर तारबार निर्माण 23 वटा भेरथान निर्माण भएको छ भने बालिम खोला पक्की पुलको डिपिआर तयार भएको छ यसै गरी घोराई उपमहानगरपालिकाको आफ्नै प्रशासनिक भवनको लागि ठेक्का सम्झौता भई कार्यान्वयनको चरणमा छ घोराई उपमहानगरपालिकाको एकीकृत शहरी विकास योजनाको कार्यान्वयनसँगै क्षेत्रगत वार्षिक योजनाहरू तय गरी कार्यान्वयनमा ल्याइएको छ यसबाट नगरभित्र गरिने सबै क्षेत्रका विकास निर्माणका क्रियाकलापहरू स्थानीय आवश्यकता एवं प्राथमिकता बमोजिम चरणबद्ध रूपमा सम्पन्न हुने भई सबै क्षेत्रको दिगो एवं सन्तुलित विकासमा सघाउ पुग्ने र समुन्नत घोराई निर्माण गर्ने हाम्रो अभियानमा विशेष बल पुग्ने विश्वास लिएको छु विकास निर्माण कार्यलाई सहज रूपमा सम्पन्न गर्न घोराई उपमहानगरपालिकाका वडा तहसम्म घोराई उपमहानगरपालिकाको आफ्नै ग्रेडर र रोलरको प्रयोग भएको छ उपमहानगरपालिका स्तरीय अस्पताल स्थापनाका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरी वडा नम्बर 4 लक्ष्मीपुरमा 15 शैयाको अस्पताल निर्माणका लागि कार्य अगाडि बढाइएको छ विपन्न नागरिक निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने नेपाल सरकारको नीति बमोजिम असहाय अशक्त र आर्थिक रूपले विपन्न वर्गलाई मुटु मृगौला प्रत्यारोपण क्यान्सर कलेजोको रोगको उपचारमा निश्चित आर्थिक सहायता प्रदान गरिएको छ साथै सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था मिलाइएको छ यस उपमहानगरपालिका क्षेत्रभित्र आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा उपलब्ध भएको र विशेषज्ञ सेवा प्राप्त गर्न प्रेषण सेवा सञ्चालन भएको छ सबै लिङ्ग क्षेत्र र समुदायभित्रका आर्थिक रूपले विपन्न शारीरिक र मानसिक रूपले अशक्तहरूलाई स्वास्थ्य सेवा उपलब्ध भएको साथै कुनै पनि नागरिकलाई आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित हुन नदिन आवश्यक व्यवस्था मिलाइएको छ
आयुर्वेद उपचार र वैकल्पिक चिकित्सा प्रणालीको समेत समुचित प्रयोग गरी प्रतिरोधात्मक प्रतिस्पर्धा प्रवर्धनात्मक उपचारात्मक सेवामा सबै नागरिकको सहजताका लागि रामपुर शहरी स्वास्थ्य प्रवर्धन केन्द्र र नारायणपुर शहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत आयुर्वेद सेवा उपलब्ध गराइएको छ। प्रदेश सरकारसँगको सहकार्यमा घोराई उपमहानगरपालिका वडा नम्बर 15 उस्सा टोलमा चालु आर्थिक वर्ष 78-79 मा नागरिक आरोग्य केन्द्र स्थापना गरी आयुर्वेदिक सेवाको विस्तार गरिएको छ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य शिविर उपचार कार्यक्रमलाई निरन्तरता दिँदै स्वास्थ्यकर्मीको व्यवस्था गरी 70 वर्षमाथिको नागरिकको स्वास्थ्य परीक्षणको लागि घुम्ती टोलीको व्यवस्था गरी ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवा प्रदान गरिएको छ। संक्रामक महामारी रोग फैलिन नदिन सेवा केन्द्र सम्बन्धी सतर्कता अपनाउनका साथै आपतकालीन अवस्थामा तत्कालै परिचालन हुन सक्ने गरी टोली गठन गरिएको छ। साथै स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित बनाई तथ्याङ्कहरू गुणस्तर र विश्वसनीयता अभिवृद्धि भएको छ। उपमहानगरवासी विशेष गरिकन सिकल सेल एनिमिया थालसेमिया र प्रसूति सेवाका बिरामीहरूका लागि रगत निःशुल्क प्रदान गर्न नेपाल रेड क्रस सोसाइटीको सहकार्यमा नगर प्रमुख निःशुल्क रक्त सञ्चार सेवा सञ्चालन गरिएको छ। सुरक्षित सुत्केरी अभियानलाई प्रोत्साहन गर्न उपमहानगरपालिकाको तर्फबाट आमा खुत्रुके बचत कार्यक्रम लागू गरी प्रसूति अवस्थामा रु 1000 उपलब्ध गराइएको छ। आर्थिक रूपले विपन्न वर्गका जनसमुदायलाई आकस्मिक स्वास्थ्य सेवाको लागि सुविधायुक्त अस्पतालसम्मको पहुँच विस्तार गर्न उपमहानगरपालिकामा एम्बुलेन्स आकस्मिक कोषको स्थापना भएको छ। नियमित सञ्चालनमा रहेको बाह्य खोप केन्द्र गाउँघर क्लिनिकलाई थप व्यवस्थित गरिएको छ। स्वास्थ्य सेवातर्फ राप्ती आँखा अस्पताल तुलसीपुरको प्राविधिक सहयोगमा 341 जना मोतियाबिन्दुको निःशुल्क शल्यक्रिया नगर प्रमुख निःशुल्क रक्त सञ्चार कार्यक्रम अन्तर्गत 160 जनालाई निःशुल्क रक्त प्रदान 175 जना उपप्रमुख खुत्रुके बचत कार्यक्रमबाट प्रत्यक्ष लाभान्वित भएका छन् भने 21,787 जना ज्येष्ठ नागरिकले घर दैलो कार्यक्रम मार्फत घरमै स्वास्थ्य सेवा प्राप्त गर्नुभएको छ। त्यस्तै पिएनसी भिजिट कार्यक्रम, निःशुल्क औषधि वितरण कार्यक्रम, खोप कार्यक्रम, आमा सुरक्षा कार्यक्रम, परिवार नियोजन कार्यक्रम, स्वास्थ्यकर्मीद्वारा होम आइसोलेसनमा बसेका कोभिड बिरामीहरूको परामर्श तथा घरभेट कार्यक्रम, चिकित्सक सहितको घुम्ती टोलीद्वारा कोभिड बिरामीको उपचार तथा परामर्श कार्यक्रम सम्पन्न भएका छन्। कोभिड-19 को विरुद्ध खोप कार्यक्रम अन्तर्गत पहिलो डोजमा खोप 164,592, त्यसै गरी दोस्रो डोजको खोप 145,320 जनालाई र बुस्टर डोज खोप 34,442 जनालाई लगाइएको छ। कोभिड-19 को पहिलो र दोस्रो भेरिएन्टबाट दिवंगत हुनुभएका घोराई उपमहानगरवासी 124 मृतकका परिवारलाई प्रति मृतक रु 50,000 का दरले जम्मा 62 लाख रुपियाँ राहत प्रदान गरिएको छ। पशु सेवातर्फ 78 कृषक परिवारलाई मूत्र सङ्कलन सहितको भकारो सुधार कार्यक्रम, 34 वटा समूहलाई 75% बोयर बोका वितरण, 800 वटा पशुपक्षी फर्म दर्ता, 140 वटा मिल्क क्यान वितरण, 25 वटा ई च्यापकटर वितरण, 1200 जनालाई घाँसको बिउ वितरण गरिएको छ। 110 जना मुक्त कमियालाई कुखुरा र खोर सुधार, निम्न आय भएका 154 परिवारलाई बाख्रा वितरण, 7,000 गाई भैँसीलाई नस्ल सुधार कार्यक्रम, 480 वटा पाठापाठी वितरण, 12 वटा पोखरीमा माछाका भुरा वितरण, 21,000 पशुपक्षीलाई उपचार सेवा र 150 जना कृषकलाई पशु बिमामा सहजीकरण कार्यक्रम सम्पन्न भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 681 जना व्यक्तिहरू बेरोजगार सूचीमा सूचीकृत भई 90 जना व्यक्तिहरू प्रत्यक्ष रूपमा संलग्न छन्। कार्यक्रम लागू भएदेखि हालसम्म 1,468 जना बेरोजगार व्यक्तिहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। कृषितर्फ कृषि समूह सहकारी मार्फत सञ्चालन भएका साना सिँचाइ 60% अनुदानमा योजना, 66 वटा सञ्चालित कृषि यान्त्रिकरण, साना औजार 50% अनुदानमा 145 जना किसानलाई बिक्री वितरण, विभिन्न बालीको पकेट क्षेत्र निर्धारण तथा कार्यक्रम 50% अनुदानमा 8 स्थानमा सञ्चालन भएको छ। त्यसै गरी बिउ उत्पादन गर्ने समूह सहकारीहरूलाई अनुदान मूल बिउ खास गरी धान, गहुँ, तोरी र मसुरो 60% अनुदानमा 9 मेट्रिक टन बिउ वितरण गरिएको छ। विभिन्न बालीहरूको उन्नत बिउ 60% अनुदानमा 3,450 जनालाई कृषकहरूलाई वितरण गरिएको छ। बेमौसमी गोलभेडा खेतीको लागि फलाम ट्रस्ट स्ट्रक्चर प्लास्टिक टनेल
75% अनुदानमा 35 जना कृषकलाई वितरण गरिएको छ। वन वातावरण तथा विपद व्यवस्थापन तर्फ सुरक्षित आवास कार्यक्रम अन्तर्गत क्षेत्र नम्बर 1 अन्तर्गत 186 र क्षेत्र नम्बर 2 अन्तर्गत 518 गरी जम्मा 704 घर निर्माण भएको छ। त्यसैगरी खरको छाना विस्थापन कार्यक्रम अन्तर्गत वडा नम्बर 1 मा 40, वडा नम्बर 6 मा 8, वडा नम्बर 7 मा 35, वडा नम्बर 9 मा 94, वडा नम्बर 14 मा 1 र वडा नम्बर 17 मा 5 गरी जम्मा 183 आवास निर्माण भएका छन् भने हालसम्म घोराई उपमहानगरपालिका वडा नम्बर 16 लाई खरको छाना मुक्त घोषणा गरिएको छ र वडा नम्बर 14, 15 र 17 घोषणाको चरणमा रहेका छन्। घोराई उपमहानगरपालिका भित्र 6 स्थानमा विपद जोखिम न्यूनीकरणका लागि समयमा नै सूचना प्राप्त गर्न सकिने आधुनिक पूर्व सचेतना प्रणाली जडान गरिएको छ। ओडाबाट प्राप्त सिफारिस र परडी मुचुलका समेतका आधारमा आगलगी हुरी बतास अविरल वर्षा लगायतका 33 वटा अति विपन्न घरधुरीलाई नगर विपद व्यवस्थापन कार्यविधि 2075 बमोजिम राहत उपलब्ध गराइएको छ। नगरसभा सदस्यजीहरू, उपमहानगरपालिका क्षेत्रभित्र रहेका सरकारी जग्गा, सम्भावित वन क्षेत्र र नदी खोला किनारमा हालसम्म 17,017 वटा वृक्षरोपण गरिएको छ। ढुङ्गा गिट्टी बालुवाको उत्खनन कार्यलाई व्यवस्थित र वातावरण मैत्री बनाई प्राकृतिक स्रोतको अनियमित दोहनलाई रोकथाम गर्न घोराई उपमहानगरपालिका संक्षिप्त वातावरण तथा प्रारम्भिक वातावरणीय परीक्षण कार्यविधि 2077 तर्जुमा गरी लागू गरिएको छ। न्यायिक समितिमा आर्थिक वर्ष 2078-79 परेका 239 विवादका मुद्दाहरूमध्ये 218 वटा मुद्दाहरू फर्सेट भएका छन् भने आर्थिक वर्ष 2074-75 हालसम्म विभिन्न प्रकृतिका 747 विवादका मुद्दाहरूमध्ये 655 वटा मिलापत्र तथा फर्सेट भएका छन्। सहकारीतर्फ व्यावसायिक सहकारीहरूलाई प्रवर्धन गर्ने आवश्यक तालिम अनुगमन तथा सहकारी संस्थाका सदस्यहरूलाई स्वरोजगार बनाउन गैर सरकारी संस्थाहरू सँगको सहकार्यमा आवश्यक कार्यक्रमहरू र सहकारी संस्थाका विद्यमान अवस्था झल्कने ब्रोसर लगायतका सामग्री तयार गरी प्रकाशन गरिएको छ। यस आर्थिक वर्षको अन्तसम्म आइपुग्दा सामाजिक सुरक्षा बापत भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको संख्या 15,403 रहेको छ र उहाँहरूले बैंक मार्फत चालु आर्थिक वर्षमा रु 51,40,52,625 रुपियाँ भुक्तानी प्राप्त गर्नुभएको छ। सुरुदेखि हालसम्म 1,60,000 वटा व्यक्तिगत घटना दर्ता विवरणलाई डिजिटलाइजेसन गर्ने कार्य सम्पन्न भएको छ। हाल 19 वडा कार्यालयबाट अनलाइन घटना दर्ता कार्य सञ्चालन भइरहेको छ। घोराई उपमहानगरपालिका बजार क्षेत्रबाट निस्कने गल्ने फोहोर व्यवस्थापन गर्न वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रसँगको सम्झौता अनुसार घोराई उपमहानगरपालिका वडा नम्बर 16 करौती डाँडामा बायोग्यास निर्माण कार्य सम्पन्न भएको छ। सरसफाइमा कृषक तथा व्यवसायीलाई प्रोत्साहन गर्न एकीकृत वधशाला निर्माण कार्य घोराई उपमहानगरपालिका कपासी बगिया टोलमा सुरुवात भई निर्माणाधीन प्रक्रियामा रहेको छ। कृष्णसेन मार्गको घोराई चोकदेखि कटुवा खोला र घोराई प्युठान सडक खण्डको नवलपुर टोलसम्म ग्रिन बेल्ट निर्माण गरी हरियाली सौन्दर्यताका लागि उपयुक्त प्रजातिका बिरुवाहरू रोपिएको छ। सार्वजनिक स्थानमा छरिएर रहेका पशु चोपियाले सडक दुर्घटना र वातावरण तथा सरसफाइमा समस्याहरू सिर्जना गरेकाले ती सामुदायिक पशु चौपियालाई व्यवस्थित गर्न घोराई 2 चाकलीघाटमा गौशाला निर्माण गरी व्यवस्थापन गरिएको छ। सूचना प्रविधि अन्तर्गत सबै वडा कार्यालयहरूमा सूचना प्रविधि उपकरण तथा इन्टरनेट जडान भई विद्युतीय शासनसँग सम्बन्धित यी सेवाहरू अनलाइन घटना दर्ता, अनलाइन राजस्व सङ्कलन लगायतका सेवाहरू वडा स्तरमै सञ्चालन भई सम्मानित जनतालाई सहज सेवा पुर्याइएको छ। सबै स्वास्थ्य संस्था तथा सेवा इकाइहरूमा इन्टरनेट जडान भई रिपोर्टिङ तथा अन्य काममा सहजता भएको छ। वेबसाइट, ग्रुप, एसएमएस, डिजिटल सूचना पार्टी, मल्टिमिडिया, सामाजिक सञ्जाल लगायतका माध्यमहरू प्रयोग गरी सूचना प्रवाहलाई प्रभावकारी बनाइएको छ। रेडियो कार्यक्रम, टेलिभिजन कार्यक्रम तथा छापा लेखको माध्यमबाट सम्मानित जनतालाई सुसूचित गराउनुका साथै जनतासँग स्थानीय सरकारले सम्बन्ध विस्तार गरिएको छ। आवधिक रूपमा नियमित सार्वजनिक सुनवाईका कार्यक्रमहरू सञ्चालन गरी सार्वजनिक जवाबदेहिता प्रवर्धन भएको छ। विभिन्न सूचना प्रविधि प्रणाली तथा सफ्टवेयरहरूको स्थापना तथा कर्मचारीहरूको सूचना प्रविधि सम्बन्धी सिप विकास गरी कार्यालयको सेवाहरू सूचना प्रविधि मैत्री बनाई सुशासनको लागि विद्युतीय शासनको प्रयोगमा जोड दिएको छ।
चौमासिक तथा वार्षिक रूपमा योजना तथा कार्यक्रमको प्रगतिको समीक्षा गरी सुधार गर्नुपर्ने पक्षहरूको पहिचान गरी नीति तथा कार्यक्रममा समावेश गरी कार्यान्वयन भएका छन्। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन वित्तीय जोखिम न्यूनीकरण स्वत प्रकाशन लगायतका संस्थागत सुधारका कार्य सम्पन्न भएको छ। पत्रकारहरूको क्षमता विकास कार्यक्रम र नगर रेडियो कार्यक्रमहरू सञ्चालन गरिएको छ। नियमित रूपमा गुनासो व्यवस्थापनका लागि उपमहानगरपालिकाको आधिकारिक सामाजिक सञ्जाल मार्फत गुनासोहरूको विद्युतीय माध्यमबाट सुनवाई गरिएको छ। यसै अवधिमा सूचना प्रवाह तथा अभिलेख व्यवस्थापन सम्बन्धी कार्यविधि 2077 र सार्वजनिक जवाबदेहता प्रवर्धन कार्यविधि 2077 निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। उपभोक्ताको हितका लागि नियमित बजार अनुगमन खाद्य वस्तुको परीक्षण लगायत उपभोक्ता हित सम्बन्धी कानुन निर्माण र उपभोक्ता सचेतना कार्यक्रमहरू सञ्चालन भएका छन्। घोराई उपमहानगरपालिका नेपालको पहिलो बालमैत्री उपमहानगरपालिका घोषणा भएको छ। महिलाहरूका लागि शिव विकास तालिम बिउ पुँजी तथा मेसिनरी औजार वितरण कार्यक्रम लैङ्गिक हिंसा विरुद्ध क्षमता विकास तालिम व्यवहारिसे मानव व्यवस्थापन टोल विकासका महिलाका लागि प्रजनन स्वास्थ्य सम्बन्धी तालिम सडक तथा जोखिममा रहेका बालबालिका उद्धार तथा पुनर्स्थापना अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण मुक्त कमलरीहरूलाई क्षमता अभिवृद्धि कार्यक्रम अपाङ्ग परिचय पत्र वितरण कार्यक्रम ज्येष्ठ नागरिक परिचय पत्र वितरण कार्यक्रम लगायत महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन भएका छन्। पर्यटन तथा संस्कृति प्रबन्धनतर्फ गोरक्षे सिद्धरत्नाथ मठको पुस्तकालय र प्रभात कला केन्द्रको व्यवस्थापन थारू लोक महाभारत कथामा आधारित बड्कीमार नामक पुस्तक प्रकाशन परम्परागत नृत्य एवं बाजा संरक्षणको लागि सामग्री सहयोग कुसुन्डा जातिको प्राचीन कला संस्कृतिसँग सम्बन्धित सामग्री सङ्कलन लगायत पर्यटकीय सम्पदाको जानकारीमूलक फोटो पोस्टर बुकलेट प्रकाशन गर्ने कार्य सम्पन्न भएको छ। थारू लोककथा बटकोही अध्ययनको क्रममा रहेको र पर्यटन सूचना केन्द्र निर्माणको कार्य सम्पन्न भएको छ। नेपाल सरकार श्रम रोजगार तथा गरिबी निवारण मन्त्रालय स्विजरल्यान्ड सरकारको साझेदारी सम्झौता बमोजिम यस उपमहानगरपालिकामा सञ्चालित सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारमा जान चाहनेहरूका लागि सूचना तथा सिपमा पहुँच कार्यक्रम लगायत विविध कार्यक्रमहरू सम्पन्न भएका छन्। आप्रवासी स्रोत केन्द्रमा प्राप्त भएका जम्मा 44 उजुरीमध्ये 20 समाधान भई आर्थिक सहायता तथा उजुरी सहजीकरणबाट जम्मा 1,41,50,000 रकम असुली भएको छ। नगरसभा सदस्यजीहरू, अब म आर्थिक वर्ष 2079-80 लागि अख्तियार गरिने नीति तथा कार्यक्रम सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, दिगो विकास लक्ष्यहरू, नेपाल सरकारको 15 योजना मार्गदर्शन, सङ्घ तथा प्रदेश सरकारको मार्गदर्शन तथा प्राथमिकताहरू र उपमहानगरपालिकाको एकीकृत सहरी विकास योजना र आफ्नै विशिष्ट सम्भाव्यता एवं आवश्यकता समेतलाई आधार मानि नगरवासी आमाबुवा दिदीबहिनी दाजुभाइहरूबाट व्यक्त भएका जनचाहनाहरू तथा विभिन्न विषयगत क्षेत्रसँग सम्बन्धित सरकारवाला तथा विज्ञहरूबाट प्राप्त सुझावहरू समेतलाई समेट्दै आर्थिक वर्ष 2079-80 लागि निम्न बमोजिमका नीतिहरू अवलम्बन गरेका छौँ। मूल तथा उन्नत बिउ धान मकै गहुँ तोरी मसुरो प्याकेज र आलुमा कृषकलाई दिँदै आएको 60% अनुदानलाई आगामी आर्थिक वर्षमा वृद्धि गरेर 80% अनुदान दिने व्यवस्था मिलाइनेछ। कृषिमा यान्त्रिकरण गर्न कृषि औजार पावर ट्रेलर मिनी ट्रेलर रोटाभेटर कल्टिभेटर रिपर थ्रेसरमा 50% अनुदान दिइनेछ। भूमिको चक्लाबन्दी गरी सामूहिक खेती प्रणाली अपनाउने गाउँ टोल अथवा समूहलाई 100% अनुदानमा कृषि यन्त्र उपकरण उपलब्ध गराइनेछ। साथै कृषि औजार वितरण गर्दा व्यक्तिगत रूपमा कम्तीमा 1 बिघा वा सोभन्दा बढी जमिनमा खेती गर्ने कृषक र समूहगत रूपमा कम्तीमा 10 बिघा वा सोभन्दा बढी जमिनमा खेती गर्ने कृषक समूह सहकारीलाई प्राथमिकतामा राखी वितरण गर्ने व्यवस्था मिलाइनेछ। वर्षे फलफुल आँप लिची कटहर अम्बामा समूह सहकारीलाई 50% अनुदानमा बिरुवा वितरण गरिनेछ। बेमौसमी तरकारी खेतीका लागि फलाम स्ट्रक्चर प्लास्टिक टनेल तथा साधारण टनेल कृषि साना सिँचाइ कार्यक्रममा दिँदै आएको 75% अनुदानलाई 85% पुर्याइनेछ। कृषि सम्बन्धी प्राविधिक तथा व्यावसायिक सम्पूर्ण ज्ञान सिप सूचना जानकारी कृषक समक्ष सरल तथा सहज तरिकाले पुर्याउन
कृषि एप प्रयोगमा ल्याइनेछ। स्थायी किसानहरूलाई नियमित प्राविधिक सेवा एवं व्यवस्थापकीय टेवा पुर्याउन किसान परिचय पत्र कार्यक्रम लागू गरी वर्गीकरण गरिनेछ। कृषिमा उत्पादन एवं उत्पादकत्व वृद्धि गर्न तथा कृषि योग्य भूमिको अनावश्यक खण्डीकरण रोक्न भूमि बैङ्क स्थापना सम्बन्धी कानून निर्माण गरी भूमि बैङ्क मार्फत करार खेती प्रणालीलाई प्रोत्साहित गरिनेछ। व्यावसायिक रूपमा खेती गर्ने कृषकहरूलाई नियमित प्राविधिक सेवा अनुदान एवं व्यवस्थापकीय टेवाका लागि कृषि विकास कोष कार्यक्रम सम्बन्धी कानून निर्माण गरी लागू गरिनेछ। बजारको माग अनुसारको उपयुक्त परिणाम र गुणस्तरमा कृषि वस्तु उत्पादन गर्ने वृहत उत्पादन क्षेत्र विकास गरिनेछ। यस्तो पकेट क्षेत्रमा तुलनात्मक लाभ भएका कृषि वस्तुहरूको उत्पादनलाई प्राथमिकता दिइनेछ। यस्ता क्षेत्रमा प्राविधिक एवं प्राविधिक सेवा तथा कृषि सडक ग्रामीण विद्युतीकरण सिँचाइ बजार व्यवस्था जस्ता अन्य सुविधाहरू एकीकृत रूपमा परिचालन गरिनेछ। कृषकहरूको उत्पादनलाई बजारसम्म सहज पहुँच पुर्याउन थप सरकारी बजार एवं बिक्री कक्षको व्यवस्था मिलाइनेछ। प्रत्येक वडाको सम्भाव्यता अनुसार पकेट क्षेत्र निर्धारण गरी सोही अनुसारका उत्पादनलाई प्रवर्धन गरिनेछ। मसला बाली प्रवर्धन गर्न आवश्यक प्रविधि तथा अनुदानको व्यवस्था मिलाइनेछ। माउरी पालक कृषकहरूलाई प्रोत्साहन गर्न माउरी घरमा अनुदान दिने व्यवस्था मिलाइनुको साथै रसजन्य बाली तथा बिरुवा रोपणलाई प्रोत्साहन गरिनेछ। कागती उत्पादनका लागि सम्भावित पकेट क्षेत्र पहिचान गरी प्रवर्धन गरिनेछ। कृषि रसायनहरूका प्रयोगबाट माटो तथा जलाशयको अवस्थामा परेको नकारात्मक प्रभाव र अन्य वातावरणीय समस्यालाई न्यून गरिनेछ। कृषिमा प्रयोग हुने रासायनिक विषादी र रासायनिक मल प्रयोगमा कमी ल्याइनेछ। प्रारम्भिक मल तथा प्रारम्भिक विषादी प्रयोग सम्बन्धी कृषक समूहलाई प्राविधिक ज्ञान दिई प्रारम्भिक मल तथा प्रारम्भिक विषादी प्रयोगमा जोड दिइनेछ। सङ्घ प्रदेश र अन्तरपालिकाहरूसँगको सहयोग र सहकार्यमा स्थानीय कृषि उत्पादकत्वको सहज र सरल रूपमा बिक्री उत्पादनको सहज र सरल रूपमा बिक्री वितरणका लागि व्यवस्थित कृषि बजार स्थापना र सञ्चालन गरिनेछ। निजी क्षेत्रसँग सहकार्यमा अत्यावश्यक वस्तुको सञ्चयको लागि गोदाम घर शीत भण्डार निर्माण एवं सञ्चालन गर्न निजी क्षेत्र तथा सहकारी संस्थालाई प्रोत्साहित गरिनेछ। कृषि योग्य भूमिको नियमित माटो परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। कृषकहरूलाई माटोको प्रकार गुणस्तर र हावापानी अनुकूल खेती गर्न एवं उचित मात्रामा मल बिउ र विषादीको प्रयोग गर्न प्राविधिक सेवा उपलब्ध गराइनेछ। स्रोत तथा प्रमाणित बिउ उत्पादन गर्ने सहकारी तथा निजी फर्म केन्द्रहरूको सुदृढीकरण गरी स्तरीय बिउ उत्पादन गर्न बीज वृद्धि कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषितर्फ का साना व्यवसायिक कृषि उत्पादन र पकेट विकास कार्यक्रम अन्तर्गत लसुन तरकारी खुर्सानी मकै बालीको साना व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। कृषि योग्य भूमिमा वर्षभरि सिँचाइ सुविधा उपलब्ध गराउन थप जलाशय निर्माण डिप बोरिङ स्यालो ट्युबवेल लिफ्ट सिँचाइ थोपा सिँचाइ आयोजनालाई विशेष प्राथमिकता दिइनेछ। पशुमा लगाइने विभिन्न खोप HSBQFMD-लाई सुनिश्चित गर्दै बाख्राहरूमा PPR र कुकुरहरूमा रेबिज खोप लगाई निशुल्क प्रदान गरी पूर्ण खोपमा लगिनेछ। पशुहरूको उत्पादन अनुसारको पोषणलाई ध्यानमा राखी पशु आहारमा विशेष जोड दिइनेछ। हिउँदे बर्खे बहुवर्षे उन्नत घाँस वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। घाँस परनिर्भरता कम गर्न व्यवसायिक फर्म मार्फत जै र ट्युनेसेन्टी घाँसको बीज वृद्धि कार्यक्रमलाई यसै वर्षदेखि सञ्चालन गरिनेछ। परिवर्तित समयअनुसार प्रविधि विस्तार सचेतना अभिवृद्धि गर्न जिनोटिक रोग अभिमुखी तालिम कार्यक्रम सञ्चालन गरिनेछ। साथै पशुसँग सम्बन्धित सञ्चालित व्यवसायमा प्रत्यक्ष वा अप्रत्यक्ष सेवा प्रवाह गरिरहेका निकायको नियमन तथ्याङ्क सङ्कलन र पृष्ठपोषण गरिनेछ। नगर निर्मित तालको माध्यमबाट कृषकको आय आर्जन र पोषण सुधारका साथै तालहरूको सौन्दर्य बढाउन निशुल्क माछाका भुरा छोडिनेछ। निजी माछा फर्म व्यवसायीहरूलाई सहकार्यमा पोखरी मार्फत सुधार कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षमा नगरको आफ्नै डिस्पेन्सरी सहितको प्रयोगशाला स्थापना गरी सञ्चालनमा ल्याइ कृषकहरूलाई थप सेवा प्रदान गरिनेछ। सामुदायिक कुकुरहरूको अनियन्त्रित वृद्धि रोक्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। रेबिज रोग जोखिम कम गर्न रेबिज विरुद्ध खोप शिविर सञ्चालन गरिनेछ।
कृत्रिम गर्भाधान र प्राकृतिक गर्भाधान माध्यमबाट पशुहरूको नस्ल सुधार गरी पशुहरूको उत्पादन र उत्पादकत्वमा वृद्धि गरिनेछ। कृत्रिम गर्भाधानकर्तालाई कृत्रिम गर्भाधान सामग्री निःशुल्क उपलब्ध गराइनेछ। प्राकृतिक गर्भाधानका लागि समूह तथा फर्ममा बङ्गुर र बोका वितरण गरिनेछ। पशुजन्य स्वच्छ उत्पादन उपभोग गर्ने उपभोक्ताको अधिकारलाई ध्यानमा राखी मासु पसल माछा पसल फ्रेस हाउस सञ्चालकलाई अभिमुखीकरण तालिमको साथै मासु जाँच एन कार्यान्वयनमा ल्याइनेछ। पशु आहार गुणस्तर वृद्धिको लागि सहकार्यमा साइलेज निर्माण गर्न साइलेज मेकिङ मेसिन र ई च्याप्टर मेसिन वितरण गरिनेछ। ग्रामीण बस्तीका कृषकहरूलाई पशु सेवा केन्द्र मार्फत निःशुल्क पशु स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य पशु स्वच्छ उत्पादन अन्तर्गत पशु उपचार पशु स्वास्थ्य शिविर र बाँझोपन निवारण जस्ता डोर टु डोर किसानको कार्यक्रमलाई निरन्तरता दिइनेछ। दुग्ध अमृत हो स्वच्छ दुग्ध उत्पादन संरक्षण प्रवर्धन र बजारीकरणका लागि चिलिङ भ्याट्स स्थापना गरी मिल्क क्यान वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। इपिडेमिक रोग नियन्त्रणलाई प्राथमिकतामा राखी आकस्मिक पशु उपचार सेवालाई निरन्तरता दिइनेछ। मागमा आधारित कार्यक्रमको माध्यमबाट पशुपालनको सहजताको लागि गोठ खोर भकारो सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। छरिएर रहेका कृषकहरूलाई समूहको माध्यमबाट बाख्रा पालन र बङ्गुर पालन समूह गठन गरी व्यवसायीकरणतर्फ उन्मुख गराइनेछ। प्रयोगशाला सञ्चालन र बन्ध्याकरण सेवा सञ्चालनको लागि मेसिनरी औजार खरिद गरिनेछ। पशुहरूको कुपोषण हटाउन पोषक तत्त्व उपलब्ध गराउन मिनरल ब्लक र मल्टिभिटामिन वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु बिमा सहजीकरणलाई निरन्तरता दिँदै बाख्रा तथा बोकाहरूमा निःशुल्क बिमा कार्यक्रम सञ्चालन गरिनेछ। नगरका विभिन्न ओडाहरूलाई पशुपक्षी पालनको पकेट क्षेत्र घोषणा गरी कार्यान्वयनमा लगिनेछ। नगरसभा सदस्यज्यूहरू सामुदायिक विद्यालय मदरसा गुरुकुल समेत हरूलाई न्यूनतम पूर्वाधार युक्त बनाउनको लागि मावि आधारभूत विद्यालयहरूलाई आवश्यक पर्ने न्यूनतम कक्षा कोठा शौचालय खानेपानी तथा फर्निचर एवं मर्मत सम्हारको समुचित व्यवस्था क्रमशः गर्दै न्यूनतम पूर्वाधार युक्त विद्यालय घोषणा गरिनेछ। उपमहानगरपालिकाको पूर्ण स्वामित्व अथवा अभिभावकहरूको समेत साझेदारी पिपिपी मोडेलमा आगामी शैक्षिक सत्रदेखि घोराई उपमहानगरपालिका स्तरीय नमुना विद्यालय सञ्चालन गर्न चालु शैक्षिक सत्रमा सामुदायिक नमुना माध्यमिक विद्यालय सञ्चालन सम्बन्धी कानुन निर्माण गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक सुधार एवं गुणस्तरीयता कायम गर्न विद्यालय व्यवस्थापन समितिले सामुदायिक विद्यालयका प्रहसँग कार्य सम्पादन सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। प्रहले आफू मातहतका प्रत्येक शिक्षकसँग कार्य सम्पादन सम्झौता गर्नुपर्नेछ। कार्य सम्पादन सम्झौतालाई शिक्षकको वृत्ति विकाससँग आबद्ध गरिनेछ। सामुदायिक विद्यालयका प्रहरूको प्रह भत्ता न्यून रहेकोले आवश्यक हेरफेर गरिनेछ। राष्ट्रिय शिक्षा नीति सम्बोधन गरे बमोजिम पाँच वर्षे नगर शिक्षा योजना तयार गर्ने र नगर स्तरीय संस्थागत तथा सामुदायिक विद्यालयको समग्र वस्तुस्थिति स्पष्ट देखिने गरी विद्यालय प्रोफाइल तयार गरिनेछ। खेलकुदको समग्र विकासका लागि नगर स्तरीय खेलकुद समिति गठन गरिनेछ। साथै खेलका माध्यमबाट घोराईको चिनारी फैलाउन र खेलाडीहरूको विकास गर्न विद्यालय वडा स्तरीय तथा नगर स्तरीय मेयर कप फुटबल उपमेयर कप छात्रा भलिबल क्रिकेट ब्याडमिन्टन राष्ट्रपति रनिङ सिल लगायतका विभिन्न विधाका खेलहरूलाई प्राथमिकता दिई सञ्चालन गरिनेछ। विद्यालय परिसरलाई वातावरण मैत्री बनाउन परिसर वरिपरि हरियाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। साथै विद्यालय परिसर वरिपरि सुर्ती चुरोट मदिरा तथा जङ्क फुड विस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। कक्षा 9 र 10 अध्ययन गर्ने विद्यार्थीहरूको लागि रुचि र खुबी अनुसार उपयुक्त लक्ष्य पहिचान गर्न सक्षम बनाउन वृत्ति मार्ग निर्देशन कार्यक्रम सञ्चालन गरिनेछ। वृत्ति छनौट तथा रोजगारी प्राप्तिका लागि प्राप्तिमा सहयोग पुर्याउन रोजगार मेलाको आयोजना गरिनेछ। घोराई उपमहानगरपालिकामा स्थायी बसोबास भएका सामुदायिक विद्यालयबाट कक्षा 10 र कक्षा 12 परीक्षामा उच्च अङ्क प्राप्त गरी उच्च शिक्षामा एमबिबिएस अध्ययन गर्ने मध्ये एकजना छात्र र एकजना छात्रा गरी जम्मा 2 जनै रु 5 लाख र बिई अध्ययन गर्ने एकजना छात्र र एकजना छात्रा गरी जम्मा 2 जनै रु 3 लाखको दरले प्रोत्साहन स्वरूप नगद उपलब्ध गराउने कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ।
सामुदायिक विद्यालयका छात्रहरूलाई निशुल्क सेनेटरी प्याड वितरण कार्यक्रमलाई आगामी वर्षमा पनि निरन्तरता दिइनेछ। विद्यालय जाने उमेर समूहका सबै बालबालिकालाई विद्यालय भर्ना अभियानमा सघ्याउ पुर्याउन सामुदायिक विद्यालय भर्ना अभियान सञ्चालन गरिनेछ। राष्ट्रिय क्षेत्रीय र अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भई पदक प्राप्त गर्ने खेलाडीलाई प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। प्रारम्भिक कक्षामा पढाइ सिप विकास कार्यक्रम र मातृभाषामा शिक्षण अङ्ग्रेजी माध्यमबाट समेत सिकाइ गर्ने कार्यक्रमहरूलाई सञ्चालन गरिनेछ। माध्यमिक शिक्षामा पहुँच तथा टिकाउ दर बढाउन कार्यक्रमहरू ल्याइनेछ। स्थापना भएका विज्ञान प्रयोगशालामा तथा पुस्तकालयको सुदृढीकरण तथा थप विज्ञान प्रयोगशाला तथा पुस्तकालयको स्थापनाको लागि जोड दिइनेछ। पाँच वर्ष मुनि उमेर समूहका सबै बालबालिकालाई प्रारम्भिक बाल शिक्षाको अवसर प्रदान गर्न विद्यालय संरचनाभित्र प्रारम्भिक बाल शिक्षा सञ्चालन गरिनेछ। कक्षा एकभन्दा तल कम्तीमा एउटा कक्षा नघट्ने गरी तीन तहसम्म सम्भव भएसम्म अभिभावकहरूसँगको साझेदारीमा प्रारम्भिक बाल शिक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। प्रारम्भिक बाल शिक्षालाई व्यवस्थित रूपमा सञ्चालनका लागि आवश्यक पर्ने शैक्षिक सामग्री तथा सुविधा सम्पन्न कक्षा कोठा व्यवस्थित गरिनेछ। बाल विकास शिक्षकहरूका लागि क्षमता अभिवृद्धि तालिम कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालय उमेर समूहका सबै बालबालिकाको पहुँच सुनिश्चित गर्न विभिन्न प्रोत्साहनमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। केन्द्रीय नीति एवं हाम्रो आवश्यकता र क्षमता बमोजिम पूर्व प्राथमिकदेखि कक्षा सहसम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्थापन गरिनेछ। वादी समुदाय लगायत अति पिछडिएका बालबालिकाको लागि छात्रवृत्ति व्यवस्था गरिनेछ। प्राविधिक शिक्षा तथा सिप विकासलाई व्यवस्थित गरी सिपयुक्त तथा प्राविधिक जनशक्ति उत्पादन गरिनेछ। राष्ट्रिय युवा परिषदबाट प्रदत्त युवा लक्षित नीति तथा कार्यक्रमलाई स्थानीय तहको साधन स्रोत मुताबिक कार्यक्रमलाई समावेश गरिनेछ। प्रत्येक वडामा वडा स्तरीय युवा क्लबहरू गठन गरी नगर स्तरीय युवा सञ्जाल निर्माण तथा युवाहरूको क्षमता विकासलाई प्राथमिकता दिइनेछ। विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक अध्ययन केन्द्र र वडा कार्यालयहरू मार्फत सिपमूलक कार्यक्रम तालिमहरू आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। हाल सञ्चालन हुन नसकेका सामुदायिक अध्ययन केन्द्रलाई प्रत्येक वडामा एकवटा पर्ने गरी पुनर्वितरण गरिनेछ। शिक्षक तथा विद्यार्थीको हाजिरी तथा विद्यालयको दैनिक आर्थिक प्रशासनिक कार्य सञ्चालनलाई प्रविधि मार्फत तत्काल सामाजिक विकास महाशाखाबाट निरीक्षण गर्न मिल्ने प्रविधिको विकास गरिनेछ। शैक्षिक सूचना प्रणाली, परीक्षा प्रणाली, शैक्षिक तथ्याङ्क लगायतका कार्यहरूको लागि सफ्टवेयरको निर्माण गरी विद्यालयलाई हस्तान्तरण गरिनेछ। प्रत्येक वर्ष शैक्षिक सत्र सुरु हुनुभन्दा पहिले नै वार्षिक क्यालेन्डर एवं बुलेटिन मार्फत सूचना प्रवाह गर्ने कार्यलाई निरन्तरता दिइनेछ। शुक्रवारीय कार्यक्रमको निरन्तरता दिँदै माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा उजागर गर्न वक्तृत्व कला विज्ञान प्रदर्शनी जस्ता कार्यक्रम र आधारभूत तहका लागि हाजिरी जवाब तथा नृत्य प्रतियोगिता सञ्चालन गरिनेछ। उपमहानगरपालिका अन्तर्गत माध्यमिक विद्यालयमा शैक्षिक प्रविधिको विकाससँगै विद्यालयहरूमा ई बुक तथा ई लाइब्रेरी प्रणालीको विकास गरिनेछ। थारू भाषा र स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गरी कर्मश आधारभूत तहसम्मका लागि ऐच्छिक विषय समेतको पठन पाठनको व्यवस्था मिलाइनेछ। उपमहानगरपालिकाभित्र अनुमति बिना सञ्चालन भएका तालिम केन्द्रहरू, कोचिङ सेन्टर, भाषा तालिम केन्द्र तथा छात्रावास लगायतका संस्थाहरूलाई कानुनी दायरामा ल्याई प्रभावकारी नियमनको व्यवस्था मिलाइनेछ। शैक्षिक सूचना व्यवस्थापन प्रणाली चुस्त दुरुस्त बनाउन आवश्यक दक्ष जनशक्तिको लागि कम्प्युटर सम्बन्धी ज्ञान भएको विद्यालयमा कार्यरत शिक्षक वा कर्मचारीलाई प्रत्येक वर्ष अभिमुखीकरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। कक्षा एकदेखि नौसम्म कक्षा पाँच र आठ बाहेक परिवर्तन भएको पाठ्यक्रम र मूल्याङ्कन प्रणाली कार्यान्वयनका लागि पाठ्यक्रम विकास केन्द्रको तालिम प्याकेज अनुसार अल्पकालीन तालिम सञ्चालन गरिनेछ। उपमहानगरपालिकाको अनुदान तथा निजी स्रोतमा राखिने शिक्षक कर्मचारीको सेवा शर्त सुविधा निर्धारण गर्नका लागि कार्यविधि निर्माण गरिनेछ। मावि तथा आधारभूत तहका शिक्षकहरूको क्षमता विकास एवं लेखा प्रणाली र आर्थिक व्यवस्थापनलाई व्यवस्थित गर्नका लागि प्रह तथा लेखामा काम गर्ने कर्मचारीलाई तालिम एवं उत्प्रेरणात्मक कार्यक्रम सञ्चालन गरिनेछ। संस्थागत विद्यालयहरूले उठाउँदै आएको भर्ना शुल्क, कक्षा अपग्रेडिङ शुल्क, परीक्षा शुल्क लगायतका शुल्कहरूको सम्बन्धमा अनुगमन गरी स्पष्ट नीति तय गरिनेछ। विगत वर्षहरूमा जस्तै यस आबमा पनि विद्यार्थी सङ्ख्यालाई मुख्य आधार मानि बाल विकास केन्द्र प्रावि निमावि तथा मावि तहमा कार्यरत शिक्षकहरूको विषयगत एवं शिक्षक
विद्यार्थी अनुपातमा दरबन्दी मिलान तथा विद्यालय गाब्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरसभा सदस्य ज्यूहरू, घोराई उपमहानगरपालिका भित्र रहेका 23 वटा स्वास्थ्य संस्थाहरू मध्ये वडा नम्बर 5 7 10 र 15 मा रहेका स्वास्थ्य संस्थाको भवन निर्माणका लागि चालू आर्थिक वर्षमा टेन्डर प्रक्रिया मार्फत निर्माण कार्य सुरु गरिएको छ। भौतिक पूर्वाधारले कमजोर रहेका वडा नम्बर 12 र वडा नम्बर 16 का स्वास्थ्य संस्थाहरूको भवन निर्माणको काम आगामी आर्थिक वर्षमा गरिनेछ। घोराई उपमहानगरपालिकामा स्थायी बसोबास भएका गरिब घर परिवार परिचय पत्र प्राप्त नागरिकहरूको आधारभूत स्वास्थ्य सेवामा सहज पहुँच विस्तार गर्न उपमहानगरपालिका स्तरीय विपन्न नागरिक स्वास्थ्य सहायता कोष स्थापना गरी सञ्चालन गरिनेछ। नेपाल सरकारबाट निःशुल्क वितरण गर्न तोकिएका औषधिहरूको आपूर्ति भण्डारण एवं वितरण प्रणालीलाई थप सहज बनाइनेछ। नेपाल रेड क्रस सोसाइटीको समन्वयमा मृगौला, डायलिसिस, सिकल सेल एनिमिया, थालसिमिया र प्रसूति सेवाका बिरामीहरूलाई प्रदान गरिँदै आएको नगर प्रमुख निःशुल्क रक्त सञ्चार सेवालाई विस्तार गरी आगामी आर्थिक वर्षदेखि रगतको आवश्यकता भएका उपमहानगरपालिकावासी सबै बिरामीहरूको लागि लागू गरिनेछ। कोभिड महामारीका कारण निरन्तरता दिन नसकिएको 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य उपचार सेवालाई आगामी आर्थिक वर्षदेखि पुनः निरन्तरता दिइनेछ। यसबाट ज्येष्ठ नागरिकहरूमा राज्यले सम्मान गरेको महसुस हुने विश्वास लिएको छु। आमा र शिशुको जीवन रक्षाको लागि गर्भवती सुत्केरी घरभेट कार्यक्रम सञ्चालन गरिनेछ। उपप्रमुख आमा शिशु सुरक्षा खुत्रुके बचत कार्यक्रमलाई निरन्तरता दिइनेछ। नियमित गर्भ जाँच र स्वास्थ्य संस्थामा सुत्केरी गराउन सुरक्षित सुत्केरी अभियान सञ्चालन गरिनुका साथै सुरक्षित सुत्केरी अभियानलाई प्रोत्साहित गर्न उपप्रमुख खुत्रुके बचत कार्यक्रम मार्फत प्रसूति अवस्थामा रु 1000 उपलब्ध गराइनेछ। घुसको आगो झैँ समाजमा फैलिएको लागु औषध दुर्व्यवसनलाई नियन्त्रण गर्न यस विरुद्ध क्रियाशील सरकारवाला संस्थाको सहयोगमा समुदाय स्तरमा विशेष कार्यक्रमहरू सञ्चालन गरिनुका साथै निजी क्षेत्रको सहकार्यमा लागु औषध दुर्व्यसनी सुधार गृह स्थापना तथा सञ्चालन गरिनेछ। जन्मजात विकलान्त न्यूनीकरण गर्न गर्भवती आमाहरूलाई नियमित निःशुल्क भिडियो एक्सरे गर्ने व्यवस्था मिलाउनुका साथै राप्ती आँखा अस्पताल तुलसीपुरको सहकार्यमा आँखामा लाग्ने रोग मोतीबिन्दुको अपरेसन निःशुल्क गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। जनस्वास्थ्य प्रवर्धन कार्यक्रम अन्तर्गत बालबालिका तथा किशोर किशोरी मैत्री सेवा सञ्चालनका लागि मौजुदा जनशक्तिबाट विद्यालय नर्सिङ कार्यक्रम लागू गरिनेछ। दिगो विकास लक्ष्य प्राप्त गर्ने गरी स्वास्थ्यका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सङ्घीय सरकारको सहकार्यमा वडा नम्बर 4 मा निर्माण गर्न लागिएको उपमहानगरपालिका स्तरीय 15 बेडको अस्पताल आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण कार्यलाई तीव्रता दिइनेछ। नगरवासीको आपतकालीन स्वास्थ्य सेवामा सहज पहुँचका लागि एम्बुलेन्स सेवालाई थप व्यवस्थित गरिनेछ। असहाय विपन्नलाई निःशुल्क एम्बुलेन्सको व्यवस्था गरिनेछ। आयुर्वेदिक प्राकृतिक तथा होमियोपेथिक चिकित्सा प्रणालीको विस्तार र प्रवर्धन गरिनेछ। आम नागरिकलाई योग अभ्यास र शारीरिक व्यायाम सहितको सक्रिय जीवन पद्धति अप्नाउन प्रेरित गरिनेछ। वडाहरूमा जनचेतनामूलक कार्यक्रम व्यायामशाला तथा योगा आरोग्य केन्द्र र योगा केन्द्रहरू स्थापना गर्न प्रोत्साहित गरिनेछ। साथै पञ्चकर्म तथा शिरोधारे सहितको आयुर्वेद स्वास्थ्य सेवालाई विस्तार गरिनेछ। आगामी आर्थिक वर्षमा परीक्षणको रूपमा बजार क्षेत्रमा कम्तीमा पनि एक खुल्ला व्यायामशाला स्थापना गरिनेछ। उच्च रक्तचाप, मधुमेह, दम, मृगौला, कलेजो र महिलाहरूको पाठेघर सम्बन्धी रोगको रोकथाम, पहिचान, परीक्षण र उपचारका कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। साथै महिलाहरूको पाठेघरको मुखको क्यान्सर जाँच निःशुल्क गरिनेछ। महामारी रोग तथा विपद व्यवस्थापनको पूर्व तयारी टिम आरआरटीलाई थप सशक्त बनाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको व्यवस्थापनलाई थप प्रभावकारी बनाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई निःशुल्क बिमाको व्यवस्था मिलाइनेछ। सङ्घ सरकारको सहकार्यमा स्वास्थ्य बिमा सेवा कार्यक्रमलाई थप प्रभावकारी बनाउन बिमाकर्ताहरूलाई घर दैलोमै खटाइनेछ। सबैलाई स्वास्थ्य बिमा कार्यक्रममा सहभागी गराई स्वास्थ्य सेवाको पहुँच र उपयोगिता बढाइनेछ। बालमैत्री नगर घोषणा कार्यक्रमको दिगोपनाका लागि स्वास्थ्य सम्बन्धी सूचकहरू निरन्तर प्राप्त गर्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। एचआइभी सङ्क्रमित परिवार तथा समूहमा क्षमता वृद्धि विकास तथा पोषण कार्यक्रम सञ्चालन गरिनेछ। सर्पदंशबाट प्रभावित बिरामीहरूलाई तत्काल उपचार पुर्याउन यस क्षेत्रमा क्रियाशील जनशक्तिको रोस्टर तयार गरी थप जनशक्ति निर्माण एवं समयानुकूल तालिम प्रदान गरिनेछ।
कोभिड लगायत महामारी जन्य रोग नियन्त्रण एवं विशिष्टीकरण सेवाका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान निजी अस्पतालसँग सहकार्य एवं समन्वयको नीति अनुसरण गरिनेछ। महामारी जन्य रोग नियन्त्रणका लागि स्वास्थ्य उपकरण एवं पर्याप्त औषधि आपूर्तिको उचित व्यवस्था मिलाइनेछ। संघीय सरकारको समन्वयमा लक्षित समूहलाई थप कोभिड खोपको व्यवस्था मिलाइनेछ। पोस्ट कोभिड सिन्ड्रोमलाई व्यवस्थापन गर्न मनोसामाजिक परामर्शको व्यवस्था मिलाइनेछ। सामाजिक विभेदको न्यूनीकरण गर्न छुवाछुत, सामाजिक कुरीति, अन्धविश्वास, लैङ्गिक विभेद र हिंसाका घटनाहरू न्यूनीकरणका लागि टोल विकास संस्था मार्फत सामाजिक परिचालन कार्यक्रम सञ्चालन गरिनेछ। समानुपातिक सहभागिता अभिवृद्धिका लागि स्थानीय तहमा गठन हुने समिति, उपसमिति, कार्यदल गठन गर्दा समानुपातिक समावेशिता कायम गरिनेछ। सामाजिक सुरक्षा तथा संरक्षणका लागि बालबालिका पुनर्स्थापना केन्द्र, ज्येष्ठ नागरिक आश्रय केन्द्र, अशक्त स्याहार केन्द्र स्थापना र सञ्चालनका लागि आवश्यकताअनुसार केन्द्रहरू स्थापना गरी सडक बालबालिका पुनर्स्थापना केन्द्र, बालगृह, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, अशक्त व्यवहारी से मानवका लागि मानव सेवा आश्रय तथा सेवाघर, हिंसा प्रभावितका लागि महिला सेवा केन्द्र, वृद्धाश्रम, अपाङ्गता भएका व्यक्तिका लागि पुनर्स्थापना केन्द्र जस्ता संरक्षणका आधारित केन्द्रहरू निरन्तरताका साथै उच्च प्राथमिकताका साथ नियमित सञ्चालन गरिनेछ। विभिन्न सङ्घ संस्था सञ्चारकर्मी टोल विकास संस्थालाई परिचालन गरी सबै वडाका टोल टोलमा लैङ्गिक तथा घरेलु हिंसा अन्त्यका लागि बहस पैरवी तथा टोल विकास संस्थाका सदस्यहरूको क्षमता अभिवृद्धिका लागि तालिम गोष्ठी अभिकरण चेतनामूलक अभियान सम्बन्धी कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। टोल विकास संस्था परिचालन गरी लैङ्गिक हिंसा, घरेलु हिंसा, बाल श्रम, बाल विवाह, बहुविवाह, दाइजो र दहेज बोक्सी छाउपडी जस्ता प्रथा नियन्त्रणका लागि सामाजिक परिचालन तथा न्यूनीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। वार्षिक कार्यक्रम तथा बजेट तर्जुमा गर्दा लैङ्गिक उत्तरदायी बजेट तर्जुमा गरिनुका साथै लैङ्गिक उत्तरदायी बजेट परीक्षण कार्यक्रमहरू सञ्चालन गरिनेछ। आर्थिक तथा सामाजिक रूपमा पछि परेका महिला, मुस्लिम, दलित, आदिवासी, जनजाति, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लोकोन्मुख एवं अल्पसङ्ख्यक जात जाति, सीमान्तकृत समुदायका मुक्त कमलरी र कमलरी द्वन्द्व पीडित सहित तथा बेपत्ता परिवार तथा पिछडिएको वर्गको लागि सामाजिक र आर्थिक उत्थानका कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल बैरा सङ्घको सहकार्यमा घरायुक महानगरपालिकावासी बैरा नागरिकहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरभित्र लैङ्गिक हिंसा प्रभावितका लागि समुदायमा आधारित संरक्षण कार्यक्रम र अल्पकालीन आश्रय गृह सेवा केन्द्र तथा राहत प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। दलित, मुस्लिम, पिछडा वर्ग, आदिवासी, जनजाति समुदायमा अत्यधिक प्रचलनमा रहेको बाल विवाह न्यूनीकरण गर्न बिहेबारी 20 वर्ष पारी भन्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाल श्रमिक राख्ने र पठाउनेको अभिलेख राखी सार्वजनिकरण गरी बाल श्रम मुक्त नगर बनाउने अभियान सञ्चालनमा निरन्तरता दिइनेछ। एक वडा एक युवा क्लब गठन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थानीय स्तरमा रहेको टोल विकास संस्था, महिला सहकारी संस्था, बाल क्लब, बाल सञ्जाल, किशोर किशोरी समूह सञ्जाल, युवा समूह, युवा सञ्जाल, दलित सञ्जाल, एकल विधवा तथा लैङ्गिक हिंसा प्रभावित महिला समूह तथा फरक क्षमता भएका व्यक्तिको क्षमता विकास संस्थागत संरचनागत विकासको नीति अवलम्बन गरिनेछ। विक्रम सम्वत 2078 चैत्र 23 गते घोराई महानगरपालिका बाल मैत्री नगर घोषणा भएकोमा बाल मैत्री नगरका सूचकहरू नियमित प्राप्त गर्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी ज्येष्ठ नागरिकको सङ्ख्या बढी भएका वडाहरूमा कर्मश लागू हुने गरी ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रलाई विस्तार गरिँदै लगिनेछ। ज्येष्ठ नागरिक परिचय पत्र का आधारमा प्राप्त हुने सेवा सुविधालाई प्रभावकारी बनाउन सरकारवालाहरूसँग समन्वय गरी उचित कार्यान्वयनको व्यवस्था मिलाइनेछ। अनाथ जोखिममा रहेका तथा सडक बालबालिकाको पुनर्स्थापनाका लागि विशेष संरक्षणको नीति अवलम्बन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लगत सङ्कलन गरी अभिलेख तयार गरिनेछ। अपाङ्गताको प्रकृति अनुसार क्षमता विकासको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। घोराई उपमहानगरपालिकाको उपयुक्त स्थानमा कम्तीमा एकवटा बाल उद्यान केन्द्र निर्माण गरिनेछ। साथै मौजुदा बालगृह, आपतकालीन आश्रय गृह सञ्चालनको न्यूनतम मापदण्डलाई समयानुकूल सुधार गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। गैर सरकारी संस्थाबाट सञ्चालन हुने कार्यक्रमहरू अनिवार्य रूपमा नगरसभामा पेश गर्नुपर्ने नीति लिइनेछ। गैर सरकारी संस्थाबाट सञ्चालन हुने कार्यक्रमलाई दुर्गम बस्ती एवं पिछडिएका क्षेत्रहरूमा सञ्चालन गर्न प्रोत्साहित गरिनेछ।
सरकारवाला निकायको सहयोगमा सडक मानव मुक्त नगर कार्यक्रमलाई निरन्तरता दिइनेछ। सिपमूलक तालिमलाई प्रभावकारी बनाउन प्रशिक्षकको योग्यता निर्धारण गरी सम्बन्धित प्रशिक्षण केन्द्र र दक्ष प्रशिक्षकबाट मात्र तालिम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। नगरसभाका सदस्य ज्यूहरू, पूर्वाधार विकासमा सार्वजनिक निजी सहकारी साझेदारी ढाँचामा पीपीसीपी मोडेल सञ्चालन गर्नुपर्ने आयोजनाहरूको रोस्टर तयार गरिनेछ। उपमहानगरपालिकाको गौरवका आयोजनाहरू छनोट गरी सङ्घ सरकार, प्रदेश सरकार, अन्तरपालिका सहकारी, निजी क्षेत्र सहकारी तथा दात्री निकाय समेतको सहलगानीमा क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। आयोजना बैङ्क तयार गरी सञ्चालन ल्याइनुका साथै निर्माण सम्बन्धी आयोजनाको गुणस्तरता सुनिश्चित गर्न ल्याब स्थापनाको प्रक्रिया अगाडि बढाइनेछ। घोराई उपमहानगरपालिकाको चक्रपथको अवधारणा अन्तर्गत पर्ने सडक खण्डहरू वडा नम्बर 11 गणेशपुर, मजगैँ, वडा नम्बर 9 बुकाली डाँडा, एकलघरुवा, कर्मटिया, मछाई, आन्द्राभरिया, वडा नम्बर 5 धर्ना, दामोदर रोड, धारपानी, वडा नम्बर 3 कुहिरेपानी, वडा नम्बर 2 बलामपुरबाट नदी पारी हुँदै वडा नम्बर 1 सिमलतारा, बिपी मार्ग, वडा नम्बर 4 लक्ष्मीपुर चोक, स्यालापानी, बसन्तपुर, चुप्लेपाटा, वडा नम्बर 17 पालुथान, मदन भण्डारी मार्ग, डबरी, वडा नम्बर 18 अम्बापुर, बाँस पोखरी, मसिना, घिटेपानी, रानी जोरुवा, वडा नम्बर 13 12 कुने, वडा नम्बर 12 आँखा अस्पताल रोड हुँदै गणेशपुरसम्म सङ्घ तथा प्रदेश सरकारको समेत सहकार्यमा क्रमशः निर्माण गरिँदै लगिनेछ। बबई सभ्यता उजागर गर्न तुलसीपुर उपमहानगरपालिकाको सहकार्य समेतमा बबई नदीको उत्पत्ति स्थल घोराई उपमहानगरपालिका वडा नम्बर 1 सिमलतारादेखि वडा नम्बर 2, 3, 5, 6, 7, 8 र 9 तथा तुलसीपुर उपमहानगरपालिका क्षेत्रसम्म बबई नदी किनारको दायाँ बायाँ सडक निर्माण, तटबन्धन, नदी उकास, सरकारी ऐलानीप्रति जग्गाहरू संरक्षण, वृक्षारोपण तथा अन्य सम्भाव्य संरचना निर्माण गर्न वृहत बबई करिडोर आयोजनाको लागि सम्भाव्यता अध्ययन गरिनेछ। वडा कार्यालयलाई प्राप्त बजेटको सीमाबाट वडा कार्यालयले नगरसँगको लागत साझेदारीमा आयोजना कार्यान्वयन गर्न आयोजना तय गरी बजेट विनियोजन गरेमा रु 20 लाख वा सोभन्दा माथिको आयोजना वडा तथा नगर साझेदारी कार्यक्रम अन्तर्गत 50-50% लागत सहभागितामा कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। सडकहरूको गुणस्तरीयता एवं दिगोपना सुनिश्चित गर्न आगामी आर्थिक वर्ष 2079-80 प्रिमिक्स पिच प्रविधि पूर्ण रूपमा विस्थापन गरी अस्फाल्ट र डिभिएसटी प्रविधि मात्र प्रयोगमा ल्याइनेछ। साथै सडक, भवन, पुल, कलभर्ट, नाला लगायत सिमेन्ट, छड, कङ्क्रिट, बिटुमिन, ग्याबिन आदि कच्चा पदार्थ प्रयोग हुने सबै आयोजना र रु 10 लाखभन्दा माथिका अन्य सबै आयोजनामा अनिवार्य ल्याब टेस्टको व्यवस्था गरिनेछ। घोराई उपमहानगरपालिका वडा नम्बर 15 घोराई चोकमा यात्रुहरूको आवागमन सहज बनाउन आकाशे पुल निर्माण गरिनेछ। कमजोर भौतिक संरचना रहेका वडा नम्बर 5, 6 र 12 वडा कार्यालयहरूको लागि नयाँ भवन निर्माण गरिनेछ। कार्यान्वयनमा रहेका तथा अधुरा आयोजनाहरूलाई सम्पन्न गर्ने गरी बजेट परिचालन गरिनेछ। ग्रामीण सडकहरूलाई जुनसुकै समयमा पनि सञ्चालन योग्य बनाउन पुल, झोलङ्गे पुल तथा कलभर्ट निर्माणलाई प्राथमिकता दिइनेछ। 20 सडकको नियमित मर्मत एवं दिगो व्यवस्थापनका लागि नगर कार्यपालिकाको कार्यालयमा मर्मत इकाइ स्थापना गरी मर्मत सम्भार कोष विविध कोषलाई सक्रिय बनाइनेछ। नगरको मुख्य बजार क्षेत्रमा बढ्दै गइरहेको ध्वनि वायु प्रदूषण कम गर्न, सडक दुर्घटना न्यूनीकरण तथा यात्रु आगमनलाई व्यवस्थित गर्न ठुला सवारी साधनहरू, ट्रक, मिनी ट्रक, टिप्परको आवागमनका लागि वैकल्पिक मार्गको सम्भाव्यता अध्ययन गरी कार्य अगाडि बढाइनेछ। एकीकृत बस्ती विकास कार्यक्रम मापदण्ड तयार गरी जोखिमयुक्त बस्तीहरूको स्थानान्तरण र विपद प्रभावित क्षेत्रको पुननिर्माण लगायतका कार्यलाई एकीकृत बस्ती विकास कार्यक्रम एवं नमुना गाउँ विकास कार्यक्रममा सहभागी समाहित गरिनेछ। सङ्घ र प्रदेश सरकारको सहयोगमा लखन पार्क, विज्ञान पार्क, घोराई 12, थारू संस्कृति सङ्ग्रहालय एवं वधशाला निर्माण कार्यलाई निरन्तरता दिइनेछ। घोराई उपमहानगरपालिकाको केन्द्रबाट वडा केन्द्रसम्म पक्की बाटो नभएका सडकहरूलाई कालोपत्रे गर्ने नीतिलाई निरन्तरता दिइनेछ। आयोजकहरूको दिगोपन एवं गुणस्तरीयता कायम राख्न सबै सरकारहरूको समन्वयमा निर्माण कार्यलाई एकीकृत रूपमा अगाडि बढाइनेछ।
कृत्रिम जलाशयको निर्माणलाई प्राथमिकता दिनुको साथै जलाशय बहुउद्देश्यगत क्षेत्रमा प्रयोग हुने गरी थप पूर्वाधार विकास एवं रोजगारी सिर्जना मार्फत आन्तरिक आय अभिवृद्धि गरिनेछ। संघ र प्रदेश सरकारको समन्वयमा एक स्थानीय तहबाट अर्को स्थानीय तह र जिल्ला जोड्ने सडक निर्माण कार्यलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। प्रदेश सरकारबाट सञ्चालन हुने नेत्रलाल अभागी रङ्गशाला निर्माणको कार्य समन्वय गरी अगाडि बढाइनेछ। घोराई सत्रमा रहेको क्रिकेट मैदानलाई अत्याधुनिक र सुविधा सम्पन्न बनाउने कार्यलाई निरन्तरता दिइनेछ। निर्माणाधीन अटो भिलेज कार्यलाई निरन्तरता दिइनेछ। बाल मैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री, वातावरण मैत्री पूर्वाधार निर्माणकामा जोड दिइनेछ। सबै नगरवासीलाई स्वास्थ्य र स्वच्छ सफा खानेपानी उपलब्ध गराउन यससँग सम्बद्ध संस्था निकायहरूको सहकार्यमा थप आयोजना निर्माण गरिनेछ। योजना कार्यान्वयनलाई प्रभावकारी बनाउन प्रत्येक वडामा तेस्रो पक्ष अनुगमन टोली बनाई टोलीको सदस्यहरूको उपस्थितिमा मात्र सार्वजनिक परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। उपमहानगरपालिकाभित्र बन्ने नयाँ घरहरू नक्सा पास गरेर मात्र बनाउने नीतिलाई कडाइका साथ लागू गरिनेछ। सहरी सौन्दर्यता एवं आकर्षण वृद्धि गर्न नगरपालिका क्षेत्रभित्रका सरकारी तथा निजी भवनहरूमा कलर कोड लागू गर्ने सम्बन्धमा सम्भाव्यता अध्ययन गरिनेछ। भूकम्प प्रतिरोधात्मक संरचना निर्माण गर्न व्यक्तिगत तथा व्यावसायिक संरचनाहरूको छुट्टा छुट्टै मापदण्ड तयार गरिनेछ। पुरानो संरचनामा निर्माण भएका घरहरूलाई प्रबलीकरण गरी प्रतिरोधात्मक बनाउँदै लगिनेछ। जमिनको आवश्यक खण्डीकरण रोक्न एवं कृषि भूमिको संरक्षण गर्न प्लटिङ गर्नु पूर्व अनिवार्य नगरपालिकाको पूर्व सहमति लिनुपर्ने व्यवस्था गरिनेछ। पार्किङ समस्यालाई सम्बोधन गर्न व्यक्तिगत व्यावसायिक संरचना निर्माण गर्दा अन्डरग्राउन्ड पार्किङको व्यवस्थासहित संरचना निर्माण गर्ने घरधनी संस्थालाई अन्डरग्राउन्ड खण्डको नक्सा पास निशुल्क गरिनेछ। बजार क्षेत्रमा व्यवस्थित पार्किङ स्थल निर्माण गर्न निजी क्षेत्र संस्थासँगको सहकार्यमा समावेश अध्ययन गरिनेछ। दिगो विकासका लक्ष्यलाई स्थानीयकरण गरी सोही अनुसारको नीति तथा कार्ययोजना तयार गरी लागू गरिनेछ। पुँजीगत बजेट खर्च क्षमता अभिवृद्धि गर्न मध्यकालीन खर्च संरचना फ्रेमवर्क तयार गरी लागू गरिनेछ। योजना कार्यान्वयनलाई वार्षिक कार्यतालिका अनुसार समयमै सम्पन्न गर्न उपभोक्ता समिति गठन कार्यविधि 2074 बमोजिम उपभोक्ता समितिका पदाधिकारीलाई तालिम प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नगरसभाका सदस्यज्यूहरू पूर्व सरसफाई पूर्ण सरसफाई नगर घोषणा गर्ने लक्ष्य अनुसार कार्यक्रम तय गरी कार्यान्वयन गरिनेछ। सरसफाइमा मेरो टोल मेरो जिम्मेवारी अभियान अन्तर्गत सरसफाई सूचक तयार गरी टोल विकास संस्थालाई आफ्नो टोलको सरसफाइमा पूर्ण जिम्मेवार बनाई सरसफाई अभियान सञ्चालन गरिनेछ। टोल विकास संस्थाले सूचक अनुसार कार्य गरी सोको प्रतिवेदन मासिक रूपमा नगर कार्यपालिकामा अनिवार्य पेश गर्ने व्यवस्था मिलाइनेछ। सूचक हासिल गर्ने टोल विकास संस्थालाई नियमित सम्मान अध्ययन अवलोकन भ्रमण एवं विकास कार्यक्रममा थप अनुदानको व्यवस्था गरिनेछ। फोहोरलाई स्रोतमै वर्गीकरण गरी वर्गीकरणको आधारमा फोहोर सङ्कलन र अन्तिम व्यवस्थापन गरिनेछ। गल्ने फोहोर बायोग्यास प्लान्टको दिगो सञ्चालनका लागि प्रयोग गरिनेछ। नगल्ने फोहोर निजी क्षेत्रसँग सहकार्य गरी बिक्री वितरणको व्यवस्था मिलाइनेछ। बायोग्यास प्लान्टको दिगो सञ्चालनको लागि अन्तर स्थानीय तहसँग समन्वय गरी गल्ने फोहोर आपूर्ति गरिनेछ। नगर क्षेत्रभित्र निजी क्षेत्रसँगको सहकार्यमा सार्वजनिक र घुम्ती शौचालयको निर्माण तथा सञ्चालन गर्ने प्रबन्ध मिलाइनेछ। नगरको सरसफाई व्यवस्थापनमा सामुदायिक सङ्घ संस्था स्वयंसेवक अभियन्ताहरू एवं निजी क्षेत्रलाई उत्प्रेरित गरी परिचालन गरिनेछ। अस्थालजन्य फोहोरको दिगो व्यवस्थापनको लागि सार्वजनिक निजी साझेदारी नीति अवलम्बन गरिनेछ। नगरवासीको सुरक्षित खानेपानीको आवश्यकतालाई सम्बोधन गर्न सङ्घ र प्रदेश सरकारसँगको समन्वय र सहकार्यलाई निरन्तरता दिइनेछ। खानेपानीको मुहानहरू प्रदूषित र असुरक्षित हुन नदिन नगरको तर्फबाट अनुगमन आर्सेनिक परीक्षण कार्यको व्यवस्था मिलाइनेछ। नदी खानेपानीको मुहान सार्वजनिक कुलो पोखरी कुवा धारा लगायतका पानीको मुहान सुरक्षित बनाउने अभियान सञ्चालन गरिनेछ। यसमा स्थानीय जनताको भूमिकालाई अग्रणी बनाउँदै घर आँगन टोल सडक सफा सुन्दर राख्न टोल विकास संस्थालाई नै जिम्मेवार बनाइनेछ। सामुदायिक पशु चपायाको व्यवस्थापनका लागि चाग्लीघाटमा रहेको गौशालालाई स्तरोन्नति गरिनेछ। घोराई नगर हरित सहरको अवधारणा अनुसार वृक्षरोपण सडक क्यारी संरक्षणलाई निरन्तरता दिइनेछ। घोराई बजार क्षेत्रभित्र छरिएर रहेका कबाड व्यवसायहरू एकीकृत गरी ल्यान्डफिल साइटमा व्यवस्थित गर्ने कार्यक्रम ल्याइनेछ। हाल विद्यमान ल्यान्डफिल साइटलाई अझै व्यवस्थित र वातावरण मैत्री गराई फोहोर व्यवस्थापनमा जिरो ल्यान्डफिल साइटको अवधारणालाई मूर्त रूप दिने गरी कार्य अगाडि बढाइनेछ। साथै सो क्षेत्रका उपभोक्ताहरूलाई फोहोर व्यवस्थापनमा
अनुभव आदान प्रदान गर्न अवलोकन भ्रमणको व्यवस्था गरिनेछ। बजार क्षेत्रभित्र घरको कम्पाउन्डभित्र वर्षातमा परेको पानीलाई ढल नालामा नपठाई कम्पाउन्डभित्र नै पानीको रिचार्ज गर्ने कार्यलाई प्रोत्साहित गरिनेछ। धार्मिक तथा पर्यटकीय स्थल सार्वजनिक स्थलमा सरसफाई अभियान सञ्चालन गरिनेछ। निजी तथा सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्री तथा पैदल यात्रीहरूलाई खुल्ला सार्वजनिक स्थानमा फोहोर नफाल्ने बानीको विकास गर्न सरकारवालाहरूको सहभागितामा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। खुला तथा सार्वजनिक स्थलमा जथाभावी फोहोर गर्ने व्यक्तिलाई घटनास्थलमै कारवाही गरिनेछ। सरसफाइमा निरन्तर खटी उच्च जोखिममा रहेका सरसफाई कर्मीहरूलाई दुर्घटना तथा जोखिम बिमाको व्यवस्था गरिनेछ। नगरको फोहोर व्यवस्थापनमा खटिने कर्मचारी सरसफाई अभियन्ता टोल विकास संस्था व्यक्तिहरूलाई नगरको स्थापना दिवसमा सम्मान तथा पुरस्कारको व्यवस्था गरिनेछ। खरको छानो मुक्त नगर निर्माणको उद्देश्यलाई हासिल गर्न खरको छानो विस्थापन कार्यक्रमलाई निरन्तरता दिइनेछ। विपद जोखिम न्यूनीकरण गरी पीडितलाई राहत प्रदान गर्न स्थापित विपद कोषलाई थप प्रभावकारी ढङ्गले सञ्चालन गर्न कार्यविधि बनाई लागू गरिनेछ। विपद प्रतिकार्यसँग सम्बन्धित सामग्री खरिद गरिनेछ। साथै विपदमा परेकाहरूको खोजी र उद्धार गर्न सक्ने दक्ष जनशक्ति तयार गरिनेछ। विपद प्रतिकार्य योजना लागू गरी विपद पूर्व तयारी तथा विपद जोखिम न्यूनीकरणको कार्यलाई व्यवस्थित प्रभावकारी तथा नतिजामूलक बनाइनेछ। आपतकालीन कार्य सञ्चालन केन्द्रलाई थप व्यवस्थित गरिनेछ। वन र जैविक विविधता संरक्षण गर्न सामुदायिक वनहरूमा डढेलो नियन्त्रण कार्यलाई प्रभावकारी बनाउने किसिमका कार्यहरू सञ्चालन गरिनेछन्। जलवायु अनुकूलन कृषि प्रणाली मार्फत माटो वायु र खाद्य प्रदूषणलाई नियन्त्रण गर्न अर्ग्यानिक खेती एवं जैविक विषादीलाई प्रोत्साहन गरिनेछ। सरकारले 40 माइक्रोनभन्दा कमको प्लास्टिकको झोला उपर प्रतिबन्ध लगाए बमोजिम यस नगरपालिकाको बजार क्षेत्रमा 40 माइक्रोनभन्दा कमको प्लास्टिक झोलाको प्रयोगमा कडाइका साथ रोक लगाइनेछ। प्लास्टिक जन्य झोला प्रयोगमा नियन्त्रण गर्न कपडाका झोला उत्पादन गर्ने उद्यम व्यवसायलाई प्रोत्साहन गरिनेछ। जल संरक्षण र जल प्रदूषण नियन्त्रणका लागि उपमहानगरपालिकाभित्रका जोखिममा रहेका खाने पानीका मुहानको स्रोत पहिचान संरक्षण र स्तरोन्नति गरिनेछ। जोखिम जन्य जलाशयहरूमा तारबारको व्यवस्था मिलाइनेछ। नगरसभा सदस्यज्यूहरू सूचीकृत मेलमिलापकर्तालाई पुनर्ताजगीय तालिम सञ्चालन गरिनेछ। समाजमा हुने विवाद मनमुटाव पारिवारिक कलह आदिलाई द्विपक्षीय छलफल तथा मेलमिलापको माध्यमबाट निरूपण गर्दै विवादरहित समाजको स्थापनामा जोड दिइनेछ। पीडित असहाय तथा अशक्तहरूको सहयोगका लागि निःशुल्क कानुनी सहायता तथा पुनर्स्थापना कोषलाई निरन्तरता दिइनेछ। कानुनी साक्षरता अभिवृद्धि गर्न वडा स्तरीय नागरिक सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। कानुन कार्यान्वयन सम्बन्धमा जनप्रतिनिधिहरूलाई कानुनी साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न विषयगत कानुन निर्माण गर्दा विज्ञहरूलाई सल्लाह सुझाव अनुसार कानुनलाई पुरस्कृत गरिनेछ। न्याय समितिको प्रगति त्रैमासिक रूपमा पत्रकार सम्मेलन मार्फत सार्वजनिकरण गरिनेछ। सहकारी संस्थाहरूको आर्थिक कारोबार पारदर्शी बनाउन सहकारी लेखा व्यवस्थापन तालिमहरू सञ्चालन गरिनेछन्। सहकारी क्षेत्रको उपयोग परिचालन र वित्तीय सुशासन कायम गर्न संस्थाहरूको अनुगमन तथा नियमन गर्ने कार्यलाई जोड दिइनेछ। सहकारीमा रहेको पुँजीलाई व्यवसायिक कार्यमा लगानी गरी रोजगारका अवसरहरू सिर्जना गरिनेछ। सहकारी संस्थाहरूको गुणात्मक वृद्धि गर्न संस्था एकीकरण सम्बन्धी कार्यलाई प्रोत्साहन दिइनेछ। सहकारी सम्बन्धी सङ्घीय तथा प्रादेशिक कानुन र घरायु उपमहानगरपालिकाको सहकारी ऐन नियमका नवीनतम प्रावधानहरू सहकारी संस्थाहरूसम्म पुर्याउन सहकारी सचेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी संस्थाको अभिलेखीकरण गरी तथ्याङ्क अद्यावधि गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई रोजगारी शिव विकास र उद्यमशीलतासँग आबद्ध गरी एकीकृत रूपमा कार्यान्वयन गरिनेछ। वैदेशिक रोजगारमा जाने युवा युवतीको लागि ठगी र बिमा लगायत विभिन्न विषयमा सचेतनामूलक तथा मनोपरामर्श कार्यक्रम सञ्चालन गरिनेछ। विदेशबाट फर्किएका व्यक्तिलाई सिप अनुसारको व्यवसाय सञ्चालन गर्न सहयोग गरिनेछ। पर्यटन क्षेत्रको विकासका लागि पर्यटन पूर्वाधारमा जोड दिइनेछ। घोराई उपमहानगरपालिका वडा नम्बर 17 पनौरामा रहेको थारू सङ्ग्रहालयलाई साझा सङ्ग्रहालयको रूपमा विकास गरिनेछ। वडा नम्बर 7 सिसनियामा रहेको थारू ग्रामलाई बबई करिडोरको आयोजनासँग एकीकृत गरी विकास गरिनेछ। थारू समुदायको महत्त्व वा संस्कृति लगायत सबै समुदायका स्थानीय भाषा कला साहित्य संस्कृतिको संरक्षण एवं प्रवर्धनमा जोड दिइनेछ। आधुनिकतासँग मेल खाने
पर्याप्त कच्चा पदार्थ उपलब्ध हुने र बजारको सम्भाव्यता भएका उपयुक्त परामर्श परम्परागत सीप एवं प्रविधिको खोज अनुसन्धान गरी संरक्षण एवं प्रवर्धन गरिनेछ। पर्यटकीय क्षेत्रको प्रचार प्रसार एवं सूचना सामग्रीलाई व्यवस्थित गर्न पर्यटन सूचना केन्द्रलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। रोजगारी तथा आय आर्जनको आकर्षक क्षेत्रको रूपमा विकास गर्न हस्तकला सम्बन्धी सीप अभिवृद्धि गर्ने कार्यमा जोड दिइनेछ। स्वदेशी तथा विदेशी अर्थयात्रु तीर्थयात्रुलाई लक्षित गरी एकीकृत सेवा प्रदान गर्न सार्वजनिक धर्मशाला शौचालय र स्नान घर निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। नगरसभाका सदस्यजीहरू बेरोजगार युवा युवतीलाई स्वदेशमै काम गर्ने बानीको विकास गर्न कृषि एवं गैर कृषि क्षेत्रमा सिपमूलक एवं आय आर्जन कार्यक्रममा सञ्चालन गरिनेछ। गरिब घर परिवार पहिचान कार्यक्रम अन्तर्गत गरिब परिवारको प्रारम्भिक सूचीमा रहेका करिब 4,500 घर परिवारलाई लक्षित गरी सिपमूलक क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। बेरोजगार युवा युवतीलाई वित्तीय साक्षरता तालिम उपलब्ध गराई स्थानीय स्रोत साधनको उपलब्धता बजार माग तथा रुचि अनुसारको व्यवसाय सञ्चालन गर्न बैंक तथा वित्तीय संस्थाहरूसँगको सहकार्य गरी सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउन समन्वयकारी भूमिका निर्वाह गरिनेछ। नयाँ लघु उद्यमी सिर्जना भई रहेका उद्यमीहरूको स्तरोन्नति प्राविधिक सेवा एवं व्यवसाय व्यवस्थापकीय सेवा मार्फत स्वरोजगार सिर्जना गरिनेछ। लघु उद्यमीहरूबाट उत्पादित वस्तुको बजार प्रबन्धनमा सेवा पुर्याउन आवश्यकता अनुसार कोसेली घर साझा सुविधा केन्द्र एवं बिक्री कक्ष निर्माण तथा स्थापना गरिनेछ। गुणस्तरीय वस्तु तथा सेवाको माग आपूर्ति मूल्य परिणाम मूल्य परिमाण गुणस्तर आदि पक्षमा बजार अनुगमन कार्यलाई निरन्तरता दिँदै कालोबजारी कृत्रिम अभाव मिसावट र सिन्डिकेट जस्ता समस्याहरू निराकरण गर्न उपभोक्ता हित संरक्षण सङ्घ संस्था र सम्बद्ध सङ्घ संस्था र अन्य कारोबारवाला समेतको संलग्नतामा बजार अनुगमन कार्यलाई प्रभावकारी बनाइनेछ। उपभोक्ताको हक हित सुनिश्चित गर्न उपभोक्ता हितसँग सम्बन्धित होर्डिङ बोर्ड सूचना प्रचार प्रसार एवं नगर तथा वडा स्तरीय कार्यक्रम सञ्चालन गरिनेछ। उपभोक्ता हित संरक्षण गर्न स्थानीय अनुगमन समितिका पदाधिकारीहरूको क्षमता अभिवृद्धि गर्न उपभोक्ताको हक हित सम्बन्धी ऐन कानुन र अन्तर्राष्ट्रिय पद्धतिका विषयमा तालिम प्रशिक्षण दिई सक्रिय बनाइनेछ। उपभोक्ता हित संरक्षण व्यवसायको उचित सुरक्षणको नारालाई सार्थक बनाउन सरकारवाला सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै समुचित व्यवस्थापनमा ध्यान दिइनेछ। खाद्य वस्तुको गुणस्तर तथा मापदण्ड जाँच गर्न नमुना परीक्षण कार्यलाई निरन्तरता गरिनेछ। अत्यावश्यक वस्तुहरूको सञ्चयका लागि गोदाम घर र शीत भण्डार निर्माण गर्न एवं सञ्चालन गर्न निजी क्षेत्र तथा सहकारी संस्थालाई प्रोत्साहित गरिनेछ। सङ्घ सरकारको सहकार्य तथा समन्वयमा भूमिहीन सुकुम्बासी भूमिहीन दलित एवं अव्यवस्थित बसोबासीको समस्यालाई समाधान गरिनेछ। उपमहानगरपालिकाको कार्यालय अन्तर्गतका विषयगत महाशाखा शाखाहरू तथा वडा कार्यालयहरूलाई सार्वजनिक खरिदको सम्बन्धमा अभिमुखीकरण कार्यक्रम मार्फत खरिद कानुनको पालनामा जोड दिइनेछ। घोराई उपमहानगरपालिकाको आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 2079 तयार गरी लागू गरिनेछ। उपमहानगरपालिकाको सम्पत्तिका रूपमा रहेका जिन्सी सामग्रीहरूको संरक्षण गर्ने तथा वर्गीकृत वितरण विवरण अद्यावधि गरिनेछ। नवीनतम र उपयोगी सूचना प्रविधिको स्रोत र सिप विद्युतीय सुशासनको लागि प्रयोग गरिनुका साथै कर्मचारीहरूलाई अनसाइट सिकाइको व्यवस्था मिलाइनेछ। सार्वजनिक सुनवाई गुनासो सुनवाई अधिकारीको व्यवस्था सामाजिक परीक्षण स्वत प्रकाशन गर्न पर्ने सूचनाको प्रकाशन तथा विषयगत क्षेत्रका कार्यक्रमहरूको प्रभावकारिताको अध्ययन प्रतिवेदन लगायतका विधि अपनाई सार्वजनिक जवाबदेहितालाई प्रवर्धन गरिनेछ। सार्वजनिक सेवाको बारेमा सेवाग्राहीहरूलाई विद्युतीय नागरिक बडापत्र मार्फत सहज रूपले सूचना तथा जानकारी उपलब्ध गराउनका लागि स्मार्ट हेल्प डेस्कको स्थापना गरिनेछ। सबै सरकारी तथा गैर सरकारी संस्थाहरूसँगको समन्वयमा सूचनाको हक कार्यान्वयनलाई थप प्रभावकारी बनाइनेछ। नगर कार्यपालिकाको कार्यालयमा प्रवक्ता कर्मचारीको व्यवस्था गरिनेछ। वडा कार्यालय विद्यालय धार्मिक स्थलहरू समेतमा सूचना अधिकारीको व्यवस्था गरिनेछ। योजना तथा कार्यक्रमहरूको प्रगतिको प्रतिवेदन व्यवस्थापन सूचना प्रणाली मार्फत तयार गरी अभिलेख व्यवस्थित गरिनेछ। सेवाग्राहीहरूको गुनासो सूचना प्रविधिमा आधारित अनलाइन प्रणाली मार्फत सम्बोधन गरिनेछ। व्यक्तिगत घटना दर्तामा लागू भएको अनलाइन प्रविधिको क्षेत्र विस्तार गरी आगामी आर्थिक वर्षदेखि राजस्व सङ्कलन प्रणालीमा समेत अनलाइन भुक्तानी मार्फत राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। अनलाइन नक्सा पासको लागि सम्भाव्यता अध्ययन गरिनेछ।
नगरसभा सदस्य ज्यूहरु म ध्यान आकर्षण फेरि गराए अलिअलि निद्रा लाग्यो भए पनि अलिअलि टाटो हुनको लागि मैले अनुरोध गरे सूचना प्रविधि समेत स्रोतको समयानुकूल अभिवृद्धि गरी कार्यालयको सेवालाई सहज छिटो र छरितो बनाइनेछ संघीय सरकारको सहकार्यमा नगरको प्रोफाइल अध्यावधिक र तथा डिजिटलाइज गरिनेछ विविध विधामा पत्रकारहरूको क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछन् हाम्रो नगर रेडियो कार्यक्रमलाई थारू मगर लगायत अन्य स्थानीय भाषामा समेत प्रसारण गरिनेछ नेपाल टेलिभिजन मार्फत घोराई दर्पण टेलिभिजन कार्यक्रमलाई निरन्तरता दिइनेछ मिडिया क्षेत्रका विकासको लागि विभिन्न कार्यक्रम पत्रकार सहायता कोष स्थापना सञ्चालन गरिनेछ प्राकृतिक स्रोतको संरक्षण र उपयोग पूर्वाधार निर्माण वातावरण संरक्षण तथा फोहोर व्यवस्थापन आपतकालीन सेवा व्यवस्थापन राजस्व संकलन लगायतका विषय क्षेत्रहरूमा अन्तरस्थानीय तह सङ्घ तथा प्रदेशसँगको सहलगानीमा आयोजनाहरू पहिचान गरी कार्यान्वयन गरिनेछ नगरसभा सदस्यज्यूहरू अन्तर सरकारी समन्वय तथा सहजीकरणको लागि अन्तर सरकारी समन्वय तथा सहजीकरण समिति गठन गरी स्थानीय सरकार सञ्चालन 2074 को दफा 26 अन्तर्गत क्षेत्रहरूसँग सम्बन्धित सम्भावित साझा लगानीका परियोजनाहरूको रोस्टर तयार गरी प्राथमिकताका आधारमा योजना समावेश गरिनेछ जिल्ला समन्वय समिति गैर सरकारी संस्था लगायत सरकारवालाहरूको समन्वय र सहकार्यलाई प्रभावकारी बनाइनेछ निजी क्षेत्र तथा अन्तरपालिका सहकार्यमा नगर बस सञ्चालन गरिनेछ छिमेकी तथा मित्र राष्ट्रका नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्न पहल गरिनेछ बैङ्कहरूको सहकार्यमा सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई सरल सहज तथा प्रभावकारी बनाइनेछ सामाजिक सुरक्षा भत्ता पाउने योग्य नेपाली नागरिकहरूलाई समयमा नै नाम दर्ता तथा नवीकरण दर्ताबारे जानकारी दिन सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीहरूको विवरण अध्यावधिक गरी एकरूपता कायम गरिनेछ सामाजिक सुरक्षा भत्ता पाउने योग्य लाभग्राही सामाजिक सुरक्षा भत्ता लिन नचाहेमा सम्मान गर्ने कार्यको सुरुवात गरिनेछ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको उद्देश्य अनुरूप व्यक्तिगत घटना दर्तालाई शत प्रतिशत पुर्याउन चेतनामूलक कार्यक्रम तथा दर्ता शिविर अभियान लगायत कार्यक्रम सञ्चालन गरिनेछ अनलाइन मार्फत हुने घटना दर्ता राजस्व सङ्कलन लगायतका सेवाहरूलाई अझ छिटो छरितो बनाउनका लागि वडा कार्यालयका कर्मचारीहरूलाई तालिम तथा गुणस्तरीय इन्टरनेट सेवाको सुनिश्चितता गरिनेछ राजस्व अभिवृद्धि गर्न राजस्वको दायरा बढाउने राजस्व घुम्ती टोली परिचालन तथा थप नयाँ क्षेत्र पहिचान गरी आन्तरिक स्रोत अभिवृद्धि गरिनेछ सबै नगरवासीहरूलाई करको दायरामा ल्याउन करदाता अभिमुखीकरण व्यवसाय दर्ता अभियान बजार अनुगमन तथा ऐन कानुन तथा कार्यविधि निर्माण जस्ता कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइनेछ घोराई उपमहानगरपालिकाको राजस्व व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन व्यवसाय दर्ता तथा नवीकरण सम्बन्धी कार्यविधि बनाइनेछ राजस्व व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन राजस्व प्रशासनमा कार्यरत जनशक्तिको क्षमता अभिवृद्धि ज्ञान सिप र प्रविधिको विकासमा जोड दिइनेछ आर्थिक वर्ष 2079-80 को राजस्व 2079-80 असोज मसान्तभित्र बुझाउने करदातालाई 10% कर छुटको व्यवस्था मिलाइनेछ लघु उद्यमी महिला तथा अपाङ्गता भएका व्यक्तिले व्यवसाय दर्ता गर्दा लाग्ने दर्ता शुल्कमा 100% छुट दिने व्यवस्था मिलाइनेछ कृषि पेसालाई उच्च सम्मान गर्दै कृषि पेसा व्यवसायबाट वार्षिक रु 3 लाख आय गरेको आय सिफारिस निशुल्क गरिनेछ स्वैच्छिक कर सहभागितामा अभिवृद्धि सुशासन विकास र समृद्धि भन्ने नारालाई साकार बनाउन करदाता शिक्षा तथा उत्कृष्ट करदातालाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ नगरको सन्तुलित विकास एवं संस्थागत सुदृढीकरणका लागि आवधिक योजना क्षेत्रगत योजना तथा क्षमता विकास योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ कर्मचारीहरू बीच कार्य सम्पादन सम्झौता गरी नगरको सेवालाई थप प्रभावकारी र गुणस्तरीय बनाइनेछ अध्ययन अवलोकन भ्रमण तथा क्षमता विकास तालिम सञ्चालन गरी कर्मचारीहरूको कार्यक्षमता दक्षतामा अभिवृद्धि गरिनेछ कर्मचारीहरूको सेवा सुविधा सम्बन्धमा सङ्घ सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत उल्लेख भए बमोजिम हुनेछ नगरसभा सदस्यज्यूहरू यस गरिमामय नगरसभामा प्रस्तुत गरिएका प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट नगरवासीका आधारभूत आवश्यकताहरू परिपूर्ति गरी जीवनस्तरमा गुणात्मक सुधार हुँदै जाने उपलब्ध स्रोत साधनको अत्युत्तम उपयोगबाट आर्थिक उन्नतिमा टेवा पुग्ने र विकासको मूल प्रवाहमा सबै वर्ग क्षेत्र समूह समुदायहरू समाहित भई समावेशिताको प्रवर्धन मार्फत स्थानीय लोकतन्त्र सुदृढ हुने विश्वास लिएको छु उल्लेखित नीति तथा कार्यक्रम
उपमहानगरपालिकाको एक्लो प्रयासबाट मात्र कार्यान्वयन गर्न सम्भव हुने छैन। यसका लागि संघ तथा प्रदेश सरकार, राजनीतिक दल, उद्योगी व्यवसायी, सरकारी गैर सरकारी क्षेत्र, संघ संस्था, टोल विकास संस्था, निजी व्यवसायिक क्षेत्र, पेसा कर्मी, बुद्धिजीवी, संचारकर्मी लगायत सबै नगरवासी, आमा बुवा, दिदीबहिनी, दाजुभाइको सक्रिय साथ र सहयोग रहने विश्वास लिएको छु। अन्तमा घोराई उपमहानगरको समग्र विकासमा महत्त्वपूर्ण योगदान गर्नुहुने जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, निजी व्यावसायिक क्षेत्र, सरकारी र सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, सञ्चार जगत लगायत सम्पूर्ण नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। Ini 2019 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